यो साथीहरू नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आज हामी 30 औं श्रृङ्खलामा छौँ। सो 30 औं श्रृङ्खलासम्म आइपुग्दा हामीले विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुरा गऱ्यौँ, यहाँहरूको लागि केही इन्फर्मेसनहरू ल्याउने कोसिस गऱ्यौँ। त्यही सन्दर्भमा आज हामीसँग 30 औं एपिसोडमा स्वास्थ्य क्षेत्रबाट हामी गफ गर्ने जमर्को गरिरहेका छौँ। र आजको एपिसोडमा यहाँले हाम्रो ब्यानर हेरिसक्नु भएको अवस्था हो भने मैले यहाँ भनिरहनु पर्ने अवस्था नहुनसक्छ। त्यसपनि मैले न्याय हेल्थ नेपाल बयालपाटा हस्पिटल अछाममा कार्यरत डाक्टर साहब हुनुहुन्छ। सो उहाँहरूसँग हामी आज उहाँसँग हामी स्वास्थ्य क्षेत्रको सुरक्षाको कुरा गर्छौँ र त्यसै गरी ग्रामीण स्वास्थ्यका कुराहरू गर्छौँ र यहाँसँग भएका जिज्ञासाहरूको बारेमा पनि उहाँसँग केही भलाकुसारी गर्नेछौँ। त्यसैले मैले यहाँलाई आग्रह गर्न चाहे यहाँसँग केही पनि प्रश्न जिज्ञासाहरू छन् भने कृपया हामीहरूको अहिले प्रत्यक्ष कमेन्ट बक्स छ, प्रत्यक्ष कमेन्ट बक्समा यहाँले आफ्ना जिज्ञासाहरू अर उहाँलाई कमेन्ट केही लेख्न चाहनुहुन्छ भने प्लिज डु द्याट। सो त्यो भन्दै गर्दा मैले अघि पनि भने न्याय हेल्थ नेपाल बयालपाटा हस्पिटल अछाममा कार्यरत हुनुहुन्छ सुस्वास्थ्य सेवा निर्देशक डाक्टर विकास गौतम सर हुनुहुन्छ, उहाँलाई मैले कार्यक्रममा स्वागत गर्न चाहे। सर, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। राजन सर, यहाँलाई धेरै धेरै धन्यवाद, साथै नेपाल युवा परिषदका सम्पूर्ण टिम र सबैजनालाई धेरै धेरै धन्यवाद छ र यो लाइभ कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण दर्शक वृन्दहरूलाई हृदयदेखि नै न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। डाक्टर साहब, अब म अलिकति आज मैले अघि भनिसकेँ अलिकति स्वास्थ्य सुरक्षाको कुराहरू गर्छौँ किनभने अहिले सरस्वती हेर्ने हो भने ग्लोबल हिसाबले हेर्ने हो भने स्वास्थ्य सुरक्षाकै कुराहरू गर्छौँ भनेको कोही पनि मान्छे हस्पिटल जानु पर्दाखेरि आ मसँग पैसा छैन या हस्पिटलले हेरिदिन्छ हेरिदिँदैन भन्ने कुरा त छँदैन छ र त्यो सँगसँगै हामी ग्रामीण स्वास्थ्यको कुरा पनि गर्छौँ र यहाँका आफ्ना केही कथाहरू होलान् केही व्यथाहरू होलान् त्यसका बारेमा पनि हामी थोरै चर्चा परिचर्चा गर्छौँ। सो स्वागत छ कार्यक्रममा, मैले यहाँलाई फेरि पनि नमस्कार भन्न चाहे। त्यो गर्दै गर्दाखेरि म यहाँको एकदमै सिम्पल एउटा क्वेसनबाट मैले सुरु गर्न चाहे, अहिले यहाँको दैनिकी कसरी चलिरहेको छ सर? राजन सर, फेरि पनि यहाँलाई धेरै धेरै न्यानो नमस्कार छ। हाम्रो दैनिकी प्राय जस्तो बिहान बिरानीदेखि नै सुरु हुन्छ। हामी आकस्मिक विभाग त्यसपछि अनि अन्तरङ्ग विभागमा भर्ना भएका बिरामीहरूलाई हामी राउन्ड लिएर उहाँहरूको अवस्था के छ, कसरी बितिरहेको छ भनेर नै सुरु गर्छौँ। त्यसपछि अनि बयालपाटा अस्पतालमा अहिले विशेषज्ञ चिकित्सकहरू दुईजना हुनुभएको नाताले हामीले शल्यक्रियाका सेवाहरू दिनुपर्ने बिरामीहरू को हुनुहुन्छ उहाँहरूको लागि हामी बढी केन्द्रित हुन्छौँ। त्यसै गरेर हाम्रा स्वास्थ्यकर्मी साथीहरू, चिकित्सकहरू, त्यसपछि अनि अहेब साथीहरू, हेल्थ एसिस्टेन्ट साथीहरू, नर्सहरू, त्यस्तै गरेर हाम्रो स्वास्थ्यकर्मी साथीहरू प्रयोगशालामा अनि त्यसपछि फार्मेसीमा अनि त्यसपछि यो रेडियोग्राफी विभागमा सबै विभागहरूमा उहाँहरूले अहिले त हामी विशेष गरेर COVID-19 लागि चाहिँ एकदमै फोकस भएर काम गरिरहेका छौँ र बयालपाटा अस्पतालमा हामीले एकदमै फोकस गरिरहेको 12-13 वर्षदेखि न्याय हेल्थ नेपालले यो स्वास्थ्यको लागि चाहिँ एउटा स्वास्थ्य भनेको मानव अधिकार हो र यसलाई चाहिँ कसैले पनि पैसा नभएको कारणले गर्दा स्वास्थ्यको सेवाबाट चाहिँ वञ्चित हुन नपरोस् भनेर न्याय हेल्थ नेपालले अछाम जिल्लाको बयालपाटा अस्पतालदेखि निशुल्क रूपमा अस्पतालभित्र निशुल्क रूपमा चाहिँ स्वास्थ्य सेवा प्रदान गर्ने एउटा सुरुवात गरेको छ र हामीले अछाम जिल्लामा नै न्याय हेल्थ नेपालबाट सामुदायिक स्वास्थ्य सेवा पनि समुदायमा सामुदायिक स्वास्थ्य कार्यकर्ताज्यूहरूबाट सेवा प्रदान गरिरहेका छौँ। भनेपछि हाम्रो दैनिकी यसैमा घुम्छ, बिरामीकै स्वास्थ्यको लागि अनि समुदायबाट पनि हामीले कसरी स्वास्थ्य सेवा दिने, यो स्वास्थ्यमा कमभन्दा कम खर्चमा राम्रोभन्दा राम्रो गुणस्तरको सेवा हामीले कसरी दिन सक्छौँ, त्यो पनि अझ दुर्गम ठाउँमा, अछाम जस्तो दुर्गम ठाउँमा चाहिँ हाम्रो धेरै यो 12-13 वर्षको अनुभव छ यसैबाट। राजनजी, यस्तै यस्तै छ हाम्रो दैनिकी, बिरामीमै घुम्छ दिनभरि नै। हजुर, यो कार्यक्रम हाम्रो कार्यक्रम नै हामीले वी स्टार्टेड बिकज अफ दिस COVID-19। सो हामीलाई लाग्यो हामीले जानेको जानकारी या युवा साथीहरूलाई हामीले केही जानकारीहरू दिन सकिन्छ भन्ने हिसाबले हामी सुरु गऱ्यौँ र म आज अलिकति कोरोनाको प्याराफेरीमा पनि बसेर यहाँसँग थोरै कुराहरू गर्न चाहन्छु। त्योभन्दा अगाडि यो ग्रामीण जुन अहिले स्वास्थ्यको कुराहरू छ, यहाँहरूको यो सोच कहाँबाट आयो, कसरी सुरु भयो, त्यसको बारेमा पनि अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न। धन्यवाद, थ्याङ्क यू सो मच।
नयाँ नेपालले 12 वर्ष अगाडि अछाम जिल्लामा जब अछाम जिल्लाको स्वास्थ्य प्रणालीलाई नजिकबाट निहाल्ने मौका पायो त्यो बेलामा संस्थापक ज्यूहरूले त्यो बेलामा दुर्गम भेगका जनताहरूले स्वास्थ्य सेवामा उहाँहरूको पहुँच एकदमै कम भएको हामीले पाएका थियौँ र अहिले पनि हामीले हेर्दाखेरि नेपालको सन्दर्भमा विश्व ब्याङ्कले कम्तीमा 80% मानिसहरू दुर्गम भेगमा बसिरहनु भएको छ भनेर यो दुर्गम भेगको अलिकति डेफिनेसन अलिकति फरक चाहिँ फरक छ र स्वास्थ्यको हिसाबले भन्दाखेरि न्यूनतम स्वास्थ्य सेवा पाउने ठाउँबाट कति टाढा बसिरहनु भएको छ भन्ने हिसाबले पनि हामीले लिन सकिन्छ र विश्वको तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ हामीले 50% मानिसहरू विश्वका दुर्गम भेगमा चाहिँ बसिरहनु भएको छ र उहाँहरू चाहिँ प्राथमिक स्वास्थ्य सेवाको पहुँचबाट चाहिँ धेरै टाढा छ भनेर हाम्रो तथ्याङ्क छ नेपालमा पनि अछाममा पनि झन् अछाम त त्यो बेलामा 12-13 वर्ष अगाडि नेपालको 75 जिल्ला हुने समयमा यो ह्युमन डेभलपमेन्ट इन्डेक्स मानव विकास सूचकाङ्कमा लगभग नेपालको 71-72 जिल्लामध्येमा पर्दथ्यो र त्यहाँ रोग त्यसपछि गरिबी अनि त्यसपछि अनि भोकमरी धेरै भएको हामीले पायौँ हाम्रा संस्थापक ज्यूहरूले पाउनुभयो र अनि त्यसपछि यो फाइनेन्सकै कारणले पैसाको कारणले गर्दाखेरि स्वास्थ्यको पहुँचबाट चाहिँ टाढा हुनु हुँदैन भन्ने कुरालाई चाहिँ मनन गरेर त्यसपछि न्यायल्थ नेपालले स्वास्थ्य सेवा अछाम जिल्लाबाट सुरु गर्यो र यो सेवा सुरु गरेको पनि अहिले 12 वर्ष पुरा भएको छ र साथसाथै यो भू नेपालमा महाभूकम्प आइसकेपछि अब अहिलेको 5 वर्ष अगाडि दोलखा जिल्लाको चरीकोट अस्पताल छ त्यहाँबाट पनि सेवा सुरु गरेको छ र अहिले लामो अनुभव चाहिँ हामीले चाहिँ यो स्वास्थ्य सेवामा यदि हामीले राम्रोसँग सुरक्षित रूपमा पहुँच बढाउन सकियो र अलिकति हामीले चाहिँ स्वास्थ्य प्रणालीमा काम गरेर गुणस्तरमा ध्यान दिन सक्यौँ भने मात्र बल्ला जनतालाई राम्रोसँग आम मानिसहरूलाई स्वास्थ्यको पहुँच बढाउन सकिँदो रहेछ र उहाँहरूले पनि घरको नजिक रहेर स्वास्थ्य सेवा लिन चाहिँ उहाँहरूलाई सहज हुने रहेछ भन्ने कुरा चाहिँ हामीले पाइरहेका छौँ। म आउँछु यहाँसँग फेरि आउँछु। युवा साथीहरू, यतिखेर हामी डक्टर साहबसँग कुरा गर्दा छौँ, डक्टर विकास गौचन हुनुहुन्छ। सो उहाँसँग यहाँलाई केही पनि जिज्ञासाहरू छन् भने प्लिज डु ह्याभ युअर क्वेसन्स अन द लाइभ कमेन्ट बक्स। मैले यो कुरा अघि पनि भनेको छु र यतिखेर मैले सम्झन चाहेँ जी नेपाल टेलिभिजन एचडी र जी नेपाल टेलिभिजन एचडीको फेसबुक पेज जहाँबाट पनि हामी प्रत्यक्ष प्रसारणमा छौँ। 3 डिफ्रेन्ट च्यानल्समा हामी प्रत्यक्ष प्रसारणमा छौँ, यहाँहरू हामीलाई हेरिरहनु भएको छ र आज हामी स्वास्थ्य सुविधा, स्वास्थ्य सुरक्षा र स्वास्थ्यका विभिन्न बारेमा, ग्रामीण स्वास्थ्यको बारेमा पनि कुरा गरिरहेका छौँ। डक्टर साहब, मैले यहाँलाई फेरि अर्को एउटा कुरा राख्न चाहिहालेँ। यतिखेर जस्तो असममा हुनुहुन्छ, एकदम विकट ठाउँमा हुनुहुन्छ भन्ने कुराहरू पनि आइरहेको छ, अहिलेको त्यतापट्टिको हुन त हामीले समाचारमा हेरिरहेका हुन्छौँ, जुन पनि अहिले कोरोनाको जुन अहिले यो पेन्डामिक सिचुएसन छ, के छ अहिले हाम्रो सुदूरको अवस्था, के छ? यहाँको 3-4 जिल्लासँग प्रत्यक्ष रूपमा त्यहाँ काम गर्नु भएको छ, अघि भन्नुभयो पूर्वपट्टि पनि यहाँको अहिले पहुँच छ भन्ने हिसाबले, तर अहिले सुदूरपश्चिमलाई पक्कै पनि नेपालको कुनै पनि एउटा दुर्गम ठाउँको प्रतिनिधित्व जस्तै हो नेपालको सुदूरपश्चिम प्रदेश पनि। र सुदूरपश्चिम प्रदेशले भन्नुपर्दा सुदूरपश्चिम प्रदेश नेपालको केन्द्रसँग चाहिँ धेरै अलि टाढा रहेर रहेको अवस्था छ। सुदूरपश्चिम प्रदेशमा दाजुभाइ दिदीबहिनीहरू उहाँको विशेष सामाजिक परिस्थितिले गर्दा उहाँहरूको वैदेशिक कामहरूको लागि विदेश जानुपर्ने, विशेष गरेर इन्डिया जानुपर्ने र त्यहाँ चाहिँ श्रमदान गर्नुपर्ने धेरै उहाँहरूको बाध्यात्मक परिस्थिति छ। र यो COVID-19 सुरु भएपछि अछाम लगायत सुदूरपश्चिमका धेरै जिल्लाहरूबाट, 9 जिल्लाहरूबाट इन्डियाबाट दाजुभाइ दिदीबहिनीहरू फर्कने क्रम भयो। त्यसपछि सुदूरपश्चिम चाहिँ नेपालको एउटा इपिसेन्टर, हटस्पटको रूपमा चाहिँ आउने भयो भन्ने चाहिँ त्यति बेलादेखि नै हामीले धेरै कुरा गरेका थियौँ र यो नेपाल इन्डियाको बोर्डरमा चाहिँ राम्रोसँग चाहिँ स्क्रिनिङ हुनुपर्छ भन्ने कुरामा चाहिँ हामीले गरेका थियौँ र हजारौँको सङ्ख्यामा, अहिले त यो सङ्ख्या चाहिँ लाखौँ पनि पुगेको हुनसक्छ, मलाई अहिले ठ्याक्कै तथ्याङ्क चाहिँ मलाई अहिले आएन, तर लाखौँको सङ्ख्यामा दाजुभाइ दिदीबहिनीहरू आएपछि सुदूरपश्चिम पुरै एउटा उच्च जोखिममा चाहिँ पर्यो र यहाँहरूले थाहा पाउनु पनि भयो होला सुदूरपश्चिमको सबैभन्दा धेरै सङ्क्रमितहरू भएको ठाउँ
सुरू नै कैलाली जिल्लाबाट भयो। कैलाली जिल्लामा अहिले लगभग लगभग 1000 भन्दा धेरैको संख्यामा हुनुहुन्छ। त्यसपछि दोस्रो अवस्थामा अछाम जिल्ला पनि एकदमै धेरै संख्यामा संक्रमितहरू हुनुभयो र अहिले लगभग लगभग 635 जनाको हारारीमा हुनुहुन्छ। र अछामपछि बाजुरा जिल्ला, त्यसपछि डोटी, त्यसपछि अनि बझाङ, यसरी सबै जिल्लाहरू चाहिँ 9 जिल्ला नै उच्च जोखिममा रहेको छ र COVID-19 को बिरामीहरू धेरै हुनुहुन्छ। र यसमा राम्रो कुरा चाहिँ COVID-19 को जति पनि बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो संक्रमणको सङ्केतहरू, लक्षणहरू चाहिँ एकदमै कम देखिएको छ। धेरैजना दाजुभाइ दिदीबहिनीहरू चाहिँ क्वारेन्टाइनमै हुनुहुन्छ, क्वारेन्टाइनमै बसेर सेवा सुविधा, स्वास्थ्य सेवाहरू लिइरहनु भएको छ। र तर दुःखको कुरा चाहिँ यो चाहिँ उहाँहरू चाहिँ श्रमको लागि विदेश जानुपर्ने, विदेशबाट फर्केपछि यो जुन संक्रमण देखिरहेको छ, एकातिर रोजगारी गुम्ने हो कि भन्ने पीडा भइरहेको छ भने अर्कोतिर चाहिँ उहाँहरूलाई चाहिँ यो रोगले अब थला पर्नुपर्ने हो कि, धेरै तनावमा चाहिँ सुदूरपश्चिम चाहिँ सराजन छ र अहिले। हजुर डाक्टर, मैले यो यो अघि कुरा गर्दै गर्दाखेरि यो हामी अन्डर सर्भ कम्युनिटिजका कुराहरू गरिरहेको छौँ, अलिकति भनौँ न त्यहाँ एक हिसाबले विकट हो, त्यो हुँदाहुँदै पनि यहाँले यो विभिन्न स्वास्थ्यका कार्यक्रमहरू गरिरहनु भएको छ। अहिले चाहिँ जस्तो ग्रामीण स्वास्थ्यको हिसाबले हेर्नु पर्दाखेरि, किन यहाँको लगभग 10 बढीको एक्सपिरियन्स भइसकेको छ, 1 दशकभन्दा बढीको, त्यो एक्सपिरियन्सले के भन्छ सर? अहिले इज इट प्रोग्रेसिभ अहिले त्यहाँ कि अझै पहिलाको जस्तो छ, त्यही छ, अथवा त्योभन्दा हामीले सोचेभन्दा धेरै राम्रो छ? त्यसलाई यहाँले चाहिँ आफ्नो व्यक्तिगत हिसाबले कसरी हेरिरहनु भएको छ अहिलेको त्यहाँको हेल्थ केयरको अवस्था हेर्नुपर्दा? राजन सर, यो ठ्याक्कै एकदम महत्त्वपूर्ण कुरालाई यहाँले ठ्याक्कै ल्याइदिइहाल्नु भयो, यसको लागि विशेष धन्यवाद व्यक्त गर्दछु। पक्कै पनि यहाँले नै भन्न सक्नुहुन्छ होला। म के भन्छु भने 10 अगाडि म अछाम जिल्लामा पुग्दाखेरि म भर्खर MBBS मात्रै सकेर गएको थिएँ। त्यो बेलामा जाँदा अछाम जिल्लामा, अछाम जिल्ला भनेको त्यो बेलाको जनसङ्ख्या 250,000-260,000 हारारीमा थियो र त्यहाँ चाहिँ MBBSको रूपमा चिकित्सक म एक्लै थिएँ जिल्लाभरिमा। र अहिलेको यो 10 दौरानमा विशेषज्ञ चिकित्सक नै 2 हुनुहुन्छ र MBBS चिकित्सकको रूपमा हामीसँग लगभग लगभग 10 थप अझै हुनुहुन्छ। त्यति मात्र होइन, स्वास्थ्य कर्मीको सङ्ख्या, उपस्थिति र स्वास्थ्य सेवा उहाँहरूले दिने यो चाहिँ धेरै बढेको छ। यो चाहिँ अछाम जिल्लाको रूपमा मात्रै मैले यहाँ सेयर गर्न चाहेँ, तर हामीले चाहिँ दुर्गम, नेपालको दुर्गम जिल्लाहरूको रूपमा लियौँ भने 10 अगाडि जसरी 1 मेडिकल अधिकृत र बडीमा 1 MDGP विशेषज्ञ चिकित्सकहरू राखेर जुन स्वास्थ्य सेवा दिने प्रणाली छ, प्रणालीगत रूपमा चाहिँ धेरैभन्दा धेरै जिल्लाहरूबाट अझै हुन सकिरहेको छैन, त्यो चाहिँ हामीले देख्नुपर्ने। अछाममा चाहिँ धेरै प्रगति भएको छ हामीले 10 अगाडि र अहिलेको हिसाबले, र अरू जिल्लाहरूमा यसरी नै 5-10 जुन हुनुपर्ने जुन गतिमा हो स्वास्थ्य सेवा, त किनभने सबैलाई आवश्यकता चाहिँ एकदमै परिरहेको छ, त्यसै कारणले गर्दाखेरि जुन प्रगति हुनुपर्ने त्यो चाहिँ नभइरहेको हो कि भन्ने भान चाहिँ मलाई परिरहेको छ राजन। अहिले अहिलेको हजुरले जसरी भनिरहनु भएको छ, त्यहाँको प्रमुख यो स्वास्थ्य सम्बन्धित चुनौतीहरू चाहिँ के छन् सुदूरपश्चिममा, या भनौँ हजुरहरूले अहिले आफूले जुन किसिमले स्वास्थ्य सेवा सुरु गर्नुभएको छ त्यहाँ, यहाँले यहाँको आफ्नो यो एक हिसाबको रिसर्च या भनौँ त्यहाँ आउनुहुने विभिन्न बिरामी व्यक्तित्वहरूलाई हेर्दाखेरि अहिलेको प्रमुख चुनौतीहरू के हुन् स्वास्थ्य क्षेत्रको? एकदम धेरै धेरै धन्यवाद राजन सर, यो पनि एकदमै राम्रो प्रश्न हो। अनि अछाम जिल्लामा मैले देखेको स्वास्थ्यको प्रमुख चुनौतीहरूमा एउटा चाहिँ महिलाहरू सम्बन्धी स्वास्थ्यको समस्याहरू, यो मातृ शिशुको स्वास्थ्यको समस्याहरू, महिलाहरू जब महिलाको शारीरिक मानसिक रूपमा उहाँहरूलाई राम्रोसँग केयर नपुगेको हुनाले उहाँहरूले गर्भवती हुने बेलामा, सुत्केरी भएपछि पाउनुपर्ने स्याहार सुसारहरूमा तालमेल नमिलेको कारणले गर्दाखेरि, त्यही कारणले गर्दाखेरि बच्चाहरूमा कुपोषणको समस्याहरू देखिरहेको छ। यो चाहिँ मातृ शिशु सम्बन्धी समस्याहरू चाहिँ एकदमै धेरै पाएको छु। अनि त्यस्तै गरेर अर्को एउटा समस्या चाहिँ संक्रमणजन्य रोगहरू चाहिँ धेरै नै पाइरहेको छु मैले। संक्रमण हरेक हिसाबले, भाइरल यो संक्रमणको रोगहरू भयो,
त्यसपछि अनि यो ट्युबरक्लोसिस क्षयरोगको रोगहरू भयो, त्यसपछि अनि औलोको रोगहरू भयो, डेङ्गु पनि उत्तिकै बेला बेलामा यसले दुःख दिइरहेको हुन्छ। यस्तो रोगहरू धेरै छ, कुष्ठ रोगहरू पनि समाजमा भित्री रूपमा बसिरहेको अवस्था छ, सङ्क्रमणजन्य रोगहरू भयो, त्यस्तै गरेर नसर्ने रोगहरू पनि बढिरहेको देखिरहेको छु राजन्तर मैले। जस्तै हामीले एकदमै विकसित समाजमा एकदम सहरी क्षेत्रहरूमा देख्ने भन्थ्यौँ पहिला हामी, यो डायबिटिज, हाइपरटेन्सन होइन, त्यसपछि अनि अछामकै हकमा चाहिँ महिलाहरूको हकमा, पुरुषहरूमा पनि देखिरहेको छ दमको रोग, यो क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्छौँ हामी, दम चुरोट खाएपछि देखिने भनेर। तर अछामको हकमा के भयो भने यो महिलाहरूमा किन बढी देखिँदो रहेछ भने उहाँहरूले चुरोट खाने कारणले होइन, उहाँहरूको एउटा चाहिँ घरभित्र इन्डोर एयर पोल्युसन, उहाँहरूको किचन हुन्छ अनि दाउराले भात पकाउनु पर्यो होइन, त्यसपछि अनि त्यो पकाउँदाखेरि चाहिँ भित्रको चाहिँ किचनमा भेन्टिलेसन राम्रोसँग हुँदैन, त्यसपछि त्यो धुवाहरू सबै उहाँहरूले भात पकाउँदा पकाउँदा जति दुःखहरू गरिरहनु भएको हुन्छ त्यो सँगसँगै धुवा पनि लिइरहनु भएको हुन्छ, हामीले चाहिँ यसलाई चाहिँ इन्डोर एयर पोल्युसन भन्छौँ। अर्को चाहिँ अनि प्यासिभ स्मोकिङ, पुरुषहरूले अरूहरूले गरेको स्मोकिङको असर उहाँहरूमा परेको हुन्छ, धेरै कुराहरूले गर्दाखेरि उहाँहरूमा चाहिँ हामीले दैनिक रूपमा हामीले हाम्रो 50 बेडको अस्पतालमा 5-10 त दमको रोग, त्यसमा पनि 70% त महिलाहरू नै हुनुहुन्छ, त्यो पनि एकदम यङ एजमा, कसै कसैलाई 45 वर्षमा, कसै कसैलाई 50 वर्षमा, यस्तो अचम्मको देखिरहेछौँ हामीले होइन। अनि अर्को एउटा चाहिँ मैले अघि भने मातृ शिशुको समस्या छ, त्यसपछि सङ्क्रमणजन्य रोगहरू, सरुवा रोगहरू भनौँ, त्यसपछि नसर्ने रोगहरूको चाहिँ यो दीर्घ रोगीहरू देखिरहेको छ हामीले। अर्को एउटा चाहिँ हार्ट जोर्नीको समस्या छ दाजु छोरा, हामी त्यहाँ हार्ट जोर्नीको यति समस्या छ, बैलपट्टा अस्पतालमा हामीले 5-10 दिनको चाहिँ फ्र्याक्चर भएर आउँछन्, ए यो हड्डी भाँचेर, कहिले खुट्टा हड्डी भाँचेर, कहिले हातको हड्डी भाँचेर यति आउनुहुन्छ होइन। अनि त्यसपछि अनि त्यही लेभलमा यो सबै लेभलमा चाहिँ हामीले चाहिँ हार्ट जोर्नी लगाए, त्यसपछि सुत्केरीको सबै स्याहारहरूले चाहिँ हामीले चाहिँ दिन सकिरहेका छौँ, र मेरो विचारमा यो चाहिँ न्यूनतम हुनुपर्छ, कुनै पनि प्राथमिक स्वास्थ्य सेवाको लागि चाहिँ प्रत्येक जिल्लामा न्यूनतम यतिको सेवा चाहिँ हामीले दिन सक्नुपर्छ, तब मात्र हामीले चाहिँ हेल्थ केयरमा चाहिँ जति नेसनल कस्ट लागेको छ त्यो कस्टलाई चाहिँ हामीले धेरै कम गर्न सक्छौँ राजन सर। सर धेरै धेरै धन्यवाद। यहाँले जुन अलिकति खुलाएर भन्नुभयो जुन किसिमको दमको सेकेन्डरी स्मोकिङ हुनसक्छ या इन हाउस यो स्मोकिङ प्रब्लम पनि हुनसक्छ भन्ने कुराहरू, अरू यो धुवाले गर्दा भन्ने कुरा भन्नुभएको छ, तर जुन अहिले हड्डीका प्रब्लमहरू धेरै भन्दाखेरि यो ग्रामीण ठाउँमा भएर अलिकति लड्ने समस्याहरू बढी हो या काम गर्दैको कन्टेक्स्टमा हो, उहाँहरूको त्यो के कस्तो किसिमको एक्सिडेन्टबाट चाहिँ उहाँहरू बढी आउनुहुन्छ हार्ड जोर्नीको उपचारको लागि चाहिँ? हो राजन सर, मैले यो पनि मलाई एकदमै सेयर गर्न मन लागेको थियो, हजुरले ठ्याक्कै उठाइहाल्नु यसमा पनि, थ्याङ्क यू सो मच। हार्ट जोर्नीमा मेरो अहिले म चाहिँ के भन्छु भने एउटा चाहिँ हामीले बालबालिकाको लागि चाहिँ राम्रो सुरक्षित बगैँचाहरू, उहाँहरूलाई खेल्नको लागि, उहाँहरूले उ गर्नको लागि त्यो सुरक्षित बगैँचाहरू चाहिँ अलि नभएको महसुस गरिरहेको छु दुर्गम ठाउँहरूमा। अर्को कुरा चाहिँ बुवा आमाहरू चाहिँ आफ्नै काममा चाहिँ व्यस्त हुनुहुन्छ र उहाँहरूको चाहिँ केयर राम्रो भइरहेको छैन, अनि घरहरू पनि 2-3 हुन्छन् तर त्यहाँ चाहिँ सिडीहरू त्यही रूपमा चाहिँ बनाइएको हुँदैन। अनि अर्को कुरा चाहिँ बालबालिकाहरू प्रायः जसो रुख चढ्ने, घाँस दाउरा गर्नुपर्ने सानै उमेरमा त्यस्तो हुन्छ, त्यसपछि चिप्लेर रुखबाट लड्ने अनि त्यसपछि अनि भिरबाट लड्ने त्यस्तो समस्याहरू पनि एकदमै देखिरहेको छु। यो भनेपछि फल इन्जुरी एकदमै धेरै छ, त्यो एउटा। अर्को कुरा चाहिँ हुन चाहिँ अध्ययन गर्नुपर्ने विषय छ, यो चाहिँ एउटा अध्ययन गर्नुपर्ने विषय चाहिँ यसमा चाहिँ के छ भने अछाम जिल्लामै बालबालिकाहरूमा प्रायः जसो 10 वर्षभन्दा मुनिका बालबालिकाहरूमा हार्ट जोर्नीको समस्या, फ्र्याक्चरको समस्या किन धेरै भइरहेको छ भनेर एउटा ठुलै रिसर्च डिजाइन गरेर अध्ययन गर्नुपर्ने छ। मलाई भित्रभित्र मेरो शङ्का, यो चिकित्सकको नजरमा चाहिँ शङ्का, किन शङ्का भइरहेछ भने कतै अछामका बालबालिकाहरूको हड्डीको डेन्सिटी जुन हुन्छ त्यो चाहिँ अलिक कम त छैन, जुन हुनुपर्ने मजबुत हड्डी हुन्छ त्यो त्यस्तो लेभलको हड्डी छैन कि, कतै त्यहाँ जुन हामीले पोषणको हाम्रो समस्या छ अछाम जिल्लामा, चाउचाउ बढी खाइन्छ त्यहाँ होइन, एकदमै सानो उमेरदेखि नै चाउचाउ खाने हुन्छ त, किनभने अरू धेरै कुरामा चाहिँ पहुँच हुँदैन, त्यसै कारणले त्यस्तो यो खानासँग चाहिँ रिलेटेड भएर त्यहाँको बालबालिकाहरूको हड्डी अलिक
कमजोर खालको हड्डी भयो कि थोरै चोटपटक लाग्दा पनि भाँचिने खालको भयो कि यो धेरै मल्टिफ्याक्टोरियल छ कि सामाजिक रूपमा धेरै पाटोहरू हेर्नुपर्ने छ कि त्यस्तो फिल गरेको छु राजन सर मैले चाहिँ यो हड्डी सम्बन्धी चाहिँ. अनि अर्को एउटा चाहिँ मैले यहाँ सेयर गर्नुपर्ने चाहिँ अर्को एउटा सेयर गर्नुपर्ने चाहिँ मैले यो 10 वर्षको अनुभवमा अरू अरू ठुल्ठुलो अस्पतालहरूमा पनि एकदमै कम देखिरहेको समस्या भनेको हड्डीको सङ्क्रमण. हामी चाहिँ यसलाई चाहिँ अस्टियोमाइलाइटिस भनेर भन्छौँ चिकित्सकीय भाषामा. हड्डीको सङ्क्रमणको दर चाहिँ अछाम जिल्लामा एकदमै धेरै पाएका छौँ. हड्डी पाक्ने, हड्डीमा चाहिँ पिप जम्ने, हड्डीभित्रै पिप जम्ने त्यस्तो समस्याहरू चाहिँ त्यो पनि एकदमै अलिकति किनभने हड्डीको सङ्क्रमण भएपछि त्यसको पछि गएर जटिलताहरू चाहिँ एकदमै धेरै हुनसक्छ. यदि खुट्टाको हड्डीहरू छ भने त्यो हड्डी नै काटेर फाल्नुपर्ने, खुट्टा छोटो हुनसक्ने, विविध समस्याहरू जोर्नीको समस्या हुनसक्ने भएको हुनाले यो यो हड्डीको सङ्क्रमण पनि धेरै पाएको हुनाले किन यस्तो भइरहेको छ. अरू अस्पतालमा जस्तै मैले जहाँ पढेँ एमबिबिएस एमडी जहाँ पढेँ त्यहाँ त यस्तो हड्डीको सङ्क्रमण त एकदमै कम देखेको थिएँ मैले. अछाममा आएर यस्तो धेरै किन भइरहेछ हड्डीको यो सङ्क्रमण भने जस्तो पनि लाग्छ. अनि त्यहाँ अध्ययन गर्नुपर्ने कुराहरू चाहिँ धेरै छ राजन सर. अवश्य मैले पनि त्यही सोचिरहेको थिएँ डक्टर साहब. अध्ययन गर्नको लागि धेरै कुराहरू छन्, त्यो दोज आर लाइक सम अफ द अपर्च्युनिटिज यु हेभ एन्ड द आई फिल सो ह्याप्पी. यो कुराहरू गर्दै गर्दाखेरि ए ओके ग्रामीण स्वास्थ्यमा चाहिँ यी प्रकारका समस्या छन् किन कसरी भन्ने कुराहरूमा हामी पक्कै पनि पछिका विषयहरू हुन सक्छन् डक्टर साहब. आई फिल सो ह्याप्पी यहाँसँग यी धेरै कुराहरू गर्दा गर्दै. अहिले चाहिँ म अब अलिकति यो वर्तमान अवस्थाको बारेमा थोरै कुराहरू गरौँ. जुन यो कोरोनाको अर्को कुराहरू छन् होइन, हाम्रो कार्यक्रम पनि त्यहीँबाट सुरु भयो, मैले अघि यहाँलाई भनि पनि सकेको अवस्था छ. डक्टर साहब के छ यो साथै जस्तो केन्द्रबाट यहाँले कतिको सहयोग पाउनु भएको छ यो पिसिआर र आरटिटीमा चाहिँ जस्तो यो चाहिँ इफेक्टिभ यो चाहिँ नन इफेक्टिभ भन्ने धेरै बहसका कुराहरू पनि हुन्छन् त्यहाँको अहिलेको हिसाबले चाहिँ यसलाई चाहिँ कसरी हेर्नु भएको छ केन्द्रको यहाँलाई सपोर्ट के छ त्यो बारेबाट सुरु गरौँ. राजु सर धेरै धेरै धन्यवाद. यो COVID-19 सुरु भएपछि अनि लकडाउन सुरु भएपछि त ओहो हाम्रो दैनिकी पनि एकदमै फरक भएको छ. अनि यसमा चाहिँ केन्द्र पनि एकदमै आई थिङ्क केन्द्रलाई पनि एकदमै यो त हुन त यो महामारी नै राष्ट्रले पहिलोचोटि यस्तो रूपमा चाहिँ बेहोरेको भएर होला. केन्द्रमा विशेष गरेर हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट चाहिँ हामीलाई यो टेस्टको किटहरू भाइरल ट्रान्सपोर्ट मिडिया भिटिएमको लागि चाहिँ हामीले चाहिँ समयमा नै पहल गरेका थियौँ. सुरुदेखि नै उहाँहरूले काठमाडौँदेखि नै हामीलाई अछाममा चाहिँ पठाउनु भएको थियो. त्यसपछि अनि हामीले चाहिँ यहाँ केन्द्रमा रहेको हाम्रो इपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल डिभिजन इडिसिडी, त्यसपछि अनि नेसनल पब्लिक हेल्थ ल्याबोरेटोरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, त्यसपछि अनि स्वास्थ्य सेवा विभाग सबैसँग समन्वय गरेपछि उहाँहरूले पनि हाम्रो सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयसँग समन्वय गर्नुभयो. त्यसपछि अनि स्वास्थ्य कार्यालय अछाम पनि एकदमै एक्टिभ भयो र हामीलाई सुरुदेखि नै अछाम जिल्लामा धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरू इन्डियाबाट आउँदै हुनुहुन्छ अनि अछाम जिल्ला पनि उच्च जोखिममा पर्छ भनेर लागेको थियो. र हाम्रो चाहिँ त्यहाँ भएका गाउँपालिका नगरपालिका स्थानीय सरकारहरू पनि एकदमै लागि पर्नुभयो. र अनि यसलाई चाहिँ हामीले सुरुदेखि नै टेस्टिङको लागि चाहिँ एकदमै पहल गऱ्यौँ र भाइरल ट्रान्सपोर्ट मिडिया समयमा लिएर अछामलाई चाहिँ हामीलाई अलिकति गाह्रो चाहिँ के भयो भने हामीले चाहिँ स्वाबहरू सङ्कलन गरेर पठाउनु पर्ने चाहिँ कि त्यही धनगढी कि त्यही यता सुर्खेत पठाउनु पर्थ्यो र पठाउनु पनि यो यातायातको धेरै समस्याहरू हामीले अलिकति भोगिरहेका थियौँ. र तर पनि हामीले दिनको 50-60 कहिलेकाहीँ 100 स्याम्पल्सहरू जम्मा गरेर उता मङ्गलसेनबाट पनि जम्मा गर्ने, यता बैलपट्टा अस्पतालमा पनि जम्मा गर्ने, साथसाथै हाम्रो प्रयोगशालाका साथीहरू गाउँ गाउँमा गएर गाउँपालिकाहरूमा गएर त्यहाँबाट पनि सङ्कलन गर्ने, क्वारेन्टाइनमा भएका जति पनि क्वारेन्टाइनमा बसिरहनु भएको छ दाजुभाइ दिदीबहिनीहरू उहाँहरूको सङ्कलन गरेर धनगढी पठाउने त्यस्तो गर्थ्यौँ. र बिचमा आएर केही हप्ता अगाडि यहाँले सुन्नुभयो होला सुदूरपश्चिममा प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाले 5 दिनको लागि चाहिँ यो पिसिआर परीक्षण गर्नै बन्द गर्यो भनेर परिपत्र पनि यहाँले कतै कतै पढ्नुभयो होला. त्यो किन भन्दाखेरि जति क्यापेसिटी थियो हाम्रो सुदूरपश्चिम प्रदेशको पिसिआर टेस्टिङको त्योभन्दा धेरै स्याम्पल्सहरू चाहिँ जम्मा भइसकेको थियो.
त्यस्तो अवस्था पनि भयो। अनि पछि फेरि हामीले डडेलधुरामा पनि अहिले पिसिआरको चाहिँ सुरु भयो, त्यसपछि हामीलाई चाहिँ धेरै सहज भएको छ। र मेरो विचारमा केन्द्रीय तहबाट पनि त्यस्तै गरेर हाम्रो सङ्घीय स्वास्थ्य मन्त्रालयले हाम्रो इपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल डिभिजन अनि त्यसपछि गएर हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला सबैले एकदमै यो कमेन्डेबल जब भन्छु म चाहिँ, उहाँहरूले एकदमै कोसिस चाहिँ गर्नुभएको छ। एउटै मात्रै पिसिआरको ल्याब थियो नेपालमा जुन फङ्सनल यो सुरु हुने बेलामा, तर अहिले चाहिँ अब 25 भन्दा बढीमा चाहिँ पिसिआरको टेस्टिङ भइरहेको छ। अब यसमा चाहिँ हामीले फोकस गर्नुपर्ने चाहिँ जति पनि यसमा काम गरिरहनु भएको छ बिएमएलटीका साथीहरूले एकदमै मिहिनेत गरिरहनु भएको छ दिन रात, उहाँहरूले यो सेवाहरूलाई चाहिँ अझ निरन्तरता दिनको लागि चाहिँ यसमा बजेटको व्यवस्थापनदेखि लिएर यसमा गुणस्तरीयताको कुराहरूदेखि लिएर सबैमा चाहिँ फोकस गर्नुपर्छ थियो एउटा। अर्को चाहिँ अब केन्द्रीय तहबाट नै अब हामीले यस्तो सङ्क्रमणजन्य रोगहरूको लागि, यो त अहिले त COVID-19 आयो, यस्तै गरेर पछि भविष्यमा अरू रोगहरू पनि आउन सक्छ, यो विपद व्यवस्थापनलाई चाहिँ हामीले चाहिँ सहज रूपमा चाहिँ एउटा प्रणालीबाट नै कसरी एड्रेस गर्न सक्छौँ भनेर त्यसको एउटा चाहिँ प्रणालीको विकासको लागि चाहिँ हामी लाग्नुपर्छ। र त्यो भनेको सबैभन्दा राम्रो अवसर चाहिँ यो कोरोनाले चाहिँ हामीलाई सिकाएको छ, अब स्वास्थ्य प्रणालीमा नै राम्रोसँग सुदृढ बनाउन लागि पर्नुपर्छ, किनभनेको विपद भनेको जति बेला पनि आउन सक्छ। त्यसै कारणले गर्दाखेरि यसमा अहिले हुन चाहिँ नेपाल सरकारले अहिलेको अब निकट भविष्यमा स्वास्थ्यको संरचनालाई चाहिँ कसरी परिवर्तन गर्ने भनेर त्यो पनि छलफलमा चाहिँ ल्याएको छ, जुन चाहिँ राम्रो कुरा छ। र यसले एउटा मौका चाहिँ दिएको छ अब हामीलाई केन्द्र र प्रदेश र स्थानीय तह मिलेर यो स्वास्थ्यको विभिन्न जति पनि कुराहरू छ त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ भनेर एउटा राम्रो बहस गर्ने एउटा मौका चाहिँ चुराइदिएको छ कोरोनाले दाजु सर। हजुर यो कुरा गर्दै गर्दाखेरि अहिले अहिले काठमाडौँ करिब करिब इट्स अ न्यू नर्म नै भन्छौँ हामी, न्यू नर्मलको स्टेटमा पुगिसकेको छ। यद्यपि हामी विभिन्न टेस्टिङका कुराहरू गरिरहेका छौँ, सङ्क्रमण बढिरहेका केसेसहरूको कुरा गरिरहेका छौँ, त्यो हुँदाहुँदै पनि अलिकति स्टेबिलिटी छ भन्न सकिने अवस्था नहुँदा नहुँदै मलाई त्यतापट्टिको अवस्था के छ त्यो अलिकति जानकारी लिनु मन लागेको डाक्टर साहब, किनभने ग्रामीण क्षेत्रको जुन चहल पहल हुन्छ सायद त्यो एउटा सोसियल डिस्टेन्सिङको कुराहरू छ, अब खेतबारीमा काम गर्नै पर्यो होइन, एउटा मान्छे कोही घरको हुनु भएको छ मतलब संक्रमण छ भने पनि त्यो पनि द्याट क्यान बी अ क्रिटिकल थिङ होइन, तर त्यतातिर कसरी हेरिन्छ यी सब कुराहरूलाई, जसरी हामी डेन्सिटी हाई डेन्सिटी भएको पपुलेसन भएको ठाउँमा चाहिँ अझै अलिकति सहज हिसाबले जाँदाखेरि क्रिटिकल हुन सक्ने कुराहरूको बारेमा बहस गरिरहँदा त्यताको अवस्था चाहिँ के छ अहिले? त्यता हामी लगभग यो लकडाउन सुरु हुनुभन्दा अगाडि चाहिँ त्यहाँ अछाममा वरिपरि त्यहाँबाट हामी चाहिँ माथि बलपट्टा अस्पताल माथिबाट तल फेदीहरूमा भर्खर गहुँहरू चाहिँ हरियोबाट अब पाक्न थालेको अवस्था थियो, अनि पाकेपछि त्यहाँ यो लकडाउन सुरु भयो पाक्न थालेपछि त्यसपछि अनि लकडाउनमा गर्ने कि नगर्ने, त्यो पाकेको गहुँलाई टिप्ने कि नटिप्ने भन्ने कुराहरू भयो, अनि चाहिँ त्यहाँ उहाँहरू सल्लाह गरेर सामाजिक दूरी कायम गरेर गाउँलाई चाहिँ गर्नुपर्छ बाली भित्राउनुपर्छ भन्नेतिर लाग्नुभयो, अनि उहाँहरू त्यसपछि अनि बिस्तारै खेतहरू जोत्ने काम भयो, त्यसपछि अनि पानी लगाउने काम भयो, त्यसपछि अनि अहिले आएर गाउँको अहिले आएर धानको बिउहरू राम्रो बनाइसकेपछि अनि सबैतिर चाहिँ धान रोप्ने काम भइसकेको छ। कुनै कुनै ठाउँहरूमा त अब 2 पनि अग्लो भइसक्न थाल्यो, कुनै कुनै ठाउँहरूमा 1 भइसकेको छ, कुनै कुनै ठाउँमा हरियाली अहिले धानको पुरा हरियाली छ, सागरगरको हामी बैलपट्टा अस्पतालदेखि पारिपट्टि हेऱ्यो भने सबै हरियो भएर धानहरू लागिसकेको अवस्था छ। उहाँहरूले अब आफ्नो घरको छेउमा गएर आफ्नो बाली नालीको कामहरू गर्ने, खेतीपातीको कामहरू गर्ने त्यो चाहिँ एकदमै राम्रोसँग भएको पाएको छु। अब त्यसैले गर्दा अलिकति एक्साइटेड पनि हो राजन सर, हामी अब लोकल खानेकुराहरू खान पाउने भयौँ, सागसब्जीहरू त्यहीँ हुने भयो भनेर। अर्को एउटा यही भन्दै गर्दाखेरि चाहिँ अछाम जिल्लामा नै मानिसहरूलाई यातायातमा चाहिँ राजन सर एकदमै गाह्रो भइरहेको छ, यो सार्वजनिक यातायात सुचारु नहुँदा उहाँहरूले रिजर्भ गरेर चाहिँ बिरामी भयो भने रिजर्भ गरेर ल्याउनु पर्यो, अब अरू साधारणतया चाहिँ 2-3 हजारमा रिजर्भ हुन्छ भने यस्तो विषम परिस्थितिमा चाहिँ उहाँहरूले कम्तीमा त्यसको डबल भाउ हुन्छ, 5,000-6,000 हुन्छ,
यो एकदम बडा एकदमै गाह्रो छ, यातायात व्यवसायीहरूलाई पनि गाह्रो होला, उहाँहरूलाई अब आफ्नो जुन लगानी छ गाडीमा त्यसको उठाउनु पर्ने होला, अनि फ्युलको चार्ज पनि त्यस्तै होला। एकदमै सार्वजनिक यातायात सुचारु नभएको हुनाले बैलपट्टा अस्पतालमा पहिला पहिला हामी कहाँ दैनिक रूपमा 350-400 बिरामीहरू आउँथ्यो भने अहिले हामीले चैत्र महिनादेखि अहिले आषाढको अन्तिमसम्म सबै एभरेजमा हेऱ्यौँ भने लगभग 120-130 मात्रै बिरामीहरू आइरहनु भएको छ। अब विगत 2-3 चाहिँ अलिकति बढेको छ, आज मात्र चाहिँ हाम्रो 200-250 हाराहारीमा बिरामीहरू आउनुभएको छ। भनेपछि उहाँ जति उहाँहरूलाई स्वास्थ्य त एउटा आवश्यकता नै हो, त्यो स्वास्थ्य सेवा चाहिन्छ नै, तर चाहिँदा चाहिँदा पनि उहाँहरूले त्यो पाउनको लागि चाहिँ विभिन्न कारणले चाहिँ गाह्रो भइरहेको छ। र अब निकट भविष्यमा बिस्तारै उहाँहरूलाई गाउँतिर स्वास्थ्य सेवाहरू गाउँबाट लिन आउन पनि अलि जटिल चाहिँ भइरहेको छ। एउटा सार्वजनिक यातायात सुचारू हुन सक्यो भने त्यसले चाहिँ राजन सर अलिकति उहाँहरूलाई सहज चाहिँ हुन्छ होला, नत्र भने अलिकति गाह्रो स्थिति चाहिँ छ। यो भौगोलिक अवस्थाले हो, अलिकति सडकको अवस्था भनौँ त्यसले गर्दा पनि अलिकति यो असहज परिस्थिति, किन बर्खाको कुरा गर्छौँ हामी, हिउँदको कुरा गर्छौँ, बर्खामा चाहिँ अलिकति गाह्रो हुने अवस्था पनि हुनसक्छ, त्यो पनि होला। त्यो पनि हो राजन सर। जस्तै अब अछाम जिल्लामा हामी यस्तो एउटा लोकेसनमा छौँ जहाँ चाहिँ बाजुरा जिल्लाको सदरमुकाम मार्तादेखि तलको दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो अस्पताल पनि एकदम नजिक पर्छ। उहाँहरूलाई चाहिँ बाजुराको मार्तडीमा भएको बडी मालिका नगरपालिकाले त एउटा सार्वजनिक यातायात नै सञ्चालन गरिदिएको छ मार्तडीदेखि पहिलोपटक अस्पतालमा आउनको लागि जानको लागि। तर अहिले त्यो पनि अहिले हजुरले न्युजमा सुनिरहनु भयो होला, त्यहाँ साफे बगरदेखि मार्तडी खण्ड चाहिँ लगभग अब 2 हुन लाग्यो, त्यो पनि भाँसिएर बाटो भाँसिएर यातायात नै अवरुद्ध भइरहेको छ। अनि अहिले त यो मनसुन सुरु भएपछि विभिन्न ठाउँहरूमा पहिरो जाने, त्यसपछि अनि मानिसहरू अड्किने, अनि त्यसपछि अनि समस्या हुने, अब यो मनसुनको कारणले गर्दा अस्ति लगभग 10 अगाडि एकजना गर्भवती बिरामी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ कोल्टीबाट हेलिकप्टरमा चाहिँ रेस्क्यु गरेर नेपालगञ्ज लैजानु पर्ने, तर हेलिकप्टर 2 पनि आउन सकेन। अनि तर भाग्यवश उहाँलाई चाहिँ मानिसहरूले पानी परेको बेलामा बोकेर लिएर मातरी लिएर उहाँको चाहिँ शल्यक्रिया भयो र बच्चा र आमा चाहिँ बाँच्न सफल हुनुभयो। तर अब यो विविध कारणले, मौसमको कारणले, भौगोलिक जटिलताले गर्दा एकदमै दुर्गमको समस्या भनेको नै राजन सर यही नै हो। अब भनेको हजुरलाई म अहिले हजुर हजुर केही समयमा म यहाँका केही केही कथाहरू बुझ्ने अथवा सुन्ने हामी गर्छौँ नै, मतलब अन्त्यमा हामी सुनौँला यहाँको कुरा। तर त्योभन्दा अगाडि डक्टर साहब, म अछामकै साथीहरूसँग कुरा गर्दै थिएँ, सो त्यो गर्दै गर्दाखेरि उहाँले भन्नुभयो अछाम चाहिँ एउटा एचआइभीको अलिकति धेरै केसेस भएको डिस्ट्रिक्ट पनि हो भन्ने कुरा छ सर, त्यो यसको बारेमा अलिकति बताउनुहोस् न हामीलाई, के कारण हुन सक्छन् या यहाँहरूले त्यो स्टडी गर्नु भएको छ छैन? म सुन्दा मलाई अलिकति अचम्म पनि लाग्यो, हाम्रो भीम साउद ज्यू हुनुहुन्छ त्यतापट्टि होइन, उहाँले भन्दै हुनुहुन्थ्यो त्यो हिसाबले पनि के रहेछ त भनेर मलाई बुझ्ने रहर लागेको भएर मैले यहाँलाई यो प्रश्न राखेँ। ल राजन सर, धेरै धन्यवाद, थ्याङ्क यू सो मच, यो प्रश्न ठ्याक्कै ल्याउनु भयो हजुरले यहाँ ठ्याक्कै। यो नेहेल्थ नेपालले अछाम जिल्लामा काम गर्नुको प्रमुख एउटा कारण एचआइभी एड्स पनि हो। त्यो किन त भन्दाखेरि हाम्रो एकजना संस्थापक हुनुहुन्छ, उहाँ चाहिँ यो सङ्क्रमण रोग विशेषज्ञ हुनुहुन्छ, जेसन एन्ड्रियुज। उहाँलाई चाहिँ उहाँले पहिला विश्वभर चाहिँ यो एचआइभीको सम्बन्धी चाहिँ अध्ययनहरू गरिरहँदा एउटा फ्याक्ट पाउनुभएछ नेपालमा, यो सन् 2006 कुरा हो, आजभन्दा 14 अगाडि उहाँले चाहिँ नेपालमा यो एचआइभी एड्स चाहिँ अलिकति बढिरहेको छ भन्ने फ्याक्ट पाउनुभएछ। अनि त्यसपछि अनि त्यसमा पनि त्यही बेलाको समयमा सङ्क्रमण दर एचआइभी एड्सको सबभन्दा धेरै भएको जिल्ला मध्येमा चाहिँ अछाम जिल्ला पनि पर्यो। अनि उहाँलाई अचम्म लागेछ, अछाम जिल्ला यस्तो भौगोलिक हामीले म्याप हेऱ्यौँ भने बिचतिरको पहाड जिल्ला हो, अरू कुनै पनि जो जिल्ला चाहिँ ऊ नभइकन अछाम जिल्ला कसरी भयो भन्ने कुरा भयो। अनि त्यसपछि उहाँ अध्ययनकै लागि चाहिँ अछाम जिल्ला पुग्नुभयो र उहाँले चाहिँ एकदम इन्ट्रेस्टिङ फ्याक्ट पाउनुभयो। त्यहाँ अछाम जिल्लाको हकमा चाहिँ अछाम जिल्लामा रोजगारीको समस्या छ एउटा चाहिँ, अनि त्यहाँ चाहिँ हाम्रो
अरु रोजगारीको अरु माध्यमहरु पनि त्यति धेरै नभएको कारणले त्यहाँबाट धेरै जसो दाजुभाइहरु चाहिँ उहाँहरु कामको सिलसिलामा चाहिँ इन्डिया जानुहुन्छ। इन्डियाको पनि अछामको लागि मुम्बई चाहिँ एकदमै परिचित चिर परिचित ठाउँ हो र यो लेबर माइग्रेन्ट्सको कारणले गर्दाखेरि चाहिँ एचआइभी एड्स चाहिँ त्यसरी भित्रिएको हो भन्ने फ्याक्ट आयो र हामीले नेपालको अध्ययन नेपालको जति पनि सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूमा हामीले अध्ययन गर्यो भने यो कन्सन्ट्रेटेड इपिडेमिक्सको रूपमा चाहिँ रहिरहेको छ भने कन्सन्ट्रेटेड इपिडेमिक्स भनेको स्पेसिफिक ग्रुप्सहरूमा चाहिँ यो चाहिँ बढी मात्रामा देखिएको भनेर आइरहेको छ। अछाम जिल्लाको हकमा यो लेबर माइग्रेन्ट्सले गर्दा नै यो चाहिँ अलिकति बढेको हो भन्ने चाहिँ आएको थियो र अछाम जिल्लामै एचआइभी एड्सको लागि चाहिँ धेरै कार्यक्रमहरू भए अनि त्यहाँ अकालमा मृत्यु पनि धेरैको भयो र अहिले आएर चाहिँ एआरटी सम्बन्धी धेरै व्यवस्थाहरू चाहिँ राम्रो छ त्यहाँ। अहिले चाहिँ नयाँ केसहरू पाउने अवस्था चाहिँ एकदमै कम हुँदै गएको छ। सङ्क्रमण दर चाहिँ धेरै कम भएर गएको छ राजन सर, पहिलाको हिसाबले चाहिँ अब 10 वर्षमा धेरै परिवर्तन चाहिँ आइसक्यो। That's so great to hear. So sir, म अलिकति अब सोसियल मिडियातिर जान चाहेँ बिकज हामी लगभग आधा घन्टाको कार्यक्रम गर्छौँ बट आई रियली लभ लाइक लिसनिङ टु यु त्यो हिसाबले पनि अलिकति पर गए पनि द्याट्स नट द प्रब्लम। सो म राजेन्द्र म अर्जनज्यू उहाँले राख्नु भएको छ हाउ इज द क्वालिटी अफ हेल्थ केयर फर अन्डरसर्भ कम्युनिटी इन बजाङ सर भनेर राख्नु भएको छ। सर कुड यु प्लिज एड्रेस दिस क्वेसन। थ्याङ्क यू राजन सरलाई अनि राजेन्द्र महर्जन सरलाई पनि धेरै धेरै धन्यवाद। हुन चाहिँ बझाङ र अछाम जिल्ला चाहिँ जोडिएको जिल्ला हो। म बिहान उठेर कोठाबाट बाहिर निस्केँ भने बझाङको अलिअलि भागहरू चाहिँ देखिन्छ तर म पुगेको चाहिँ छैन राजेन्द्र सर, बझाङ चाहिँ म पुगेको छैन। बझाङको छेडेद गाउँपालिका खप्तट छान्ना गाउँपालिका भन्ने पनि छ जुन चाहिँ ठ्याक्कै बाजुराको हाम्रो हस्पिटलबाट नजिकमा पर्ने नगरपालिकाको एउटा गाउँपालिका छ, नजिकै जोडिएको पनि छ। राजन सरले राजन सर सायद यो खप्तट पर्यटकीय क्षेत्र घुम्न आउनुभएको छ होला होइन राजन सर? म आइपुगेको छैन सर बट द्याट इज माइ नेक्स्ट ट्रिप हो। हजुर हो, राजन सरसँग जोइन गर्नुपर्ने क्षेत्रमा अनि यसमा चाहिँ त्यही नजिकै भएको हुनाले कतिपय उहाँबाट पनि आउनुहुन्छ र मेरो विचारमा राजन सरले भनेकोमा चाहिँ मैले टाढाबाट मैले जानेको कुरा सेयर गर्न चाहिँ त्यहाँ जिल्ला अस्पतालबाट दिइने सेवामा एकजना विशेषज्ञ हुनुहुन्छ त्यसपछि अनि मेडिकल अधिकृतहरू हुनुहुन्छ र यसमा नेपाल सरकारसँग रुरल स्टाफ सपोर्ट प्रोग्राम भनेर निक साइमन्स इन्स्टिच्युट एनएसआईको कार्यक्रम छ जसले गर्दाखेरि चाहिँ जिल्ला अस्पतालमै 24 घन्टा आकस्मिक शल्यक्रियाको सेवाहरूलाई पनि सुनिश्चितता चाहिँ गरेको छ र सरस्वती भन्नुपर्दा अछाम र बझाङ जिल्लाको च्यालेन्जेसहरू हेल्थको च्यालेन्जेसहरू सिमिलर नै हुनुपर्ने हो जस्तो लाग्छ र गुणस्तरीयताको हिसाबले चाहिँ यो नेपाल सरकारको जिल्ला अस्पताल र अनि त्यसमा चाहिँ रुरल स्टाफ सपोर्ट प्रोग्राम भनेर निक साइमन्स इन्स्टिच्युटले जुन डिप्लोय गरेको छ कम्तीमा 2 सर्जन 1 एनेस्थेसिया एसिस्टेन्ट 1 स्टाफ नर्स ओटी नर्स त्यसरी राखेर उहाँहरूले कार्यक्रम चाहिँ सपोर्ट गर्नुहुन्छ सरकारको जिल्ला अस्पतालहरूलाई र त्यो मध्येमा सुदूरपश्चिम प्रदेशको 3 जिल्लाहरू छन्। यसमा अहिले आएर चाहिँ बाजुरा जिल्ला पनि थपियो त्यही भएर 4 भयो, बझाङ जिल्ला, डोटी जिल्ला, त्यसपछि दार्चुला। त्यसै कारणले गर्दा बझाङ जिल्लाबाट दिइने सेवाहरूमा म चाहिँ त्यसलाई चाहिँ राम्रो मान्छु। पक्कै पनि त्यसमा अझै थप्न सकिन्छ होला। जस्तै हामीसँग भएको बैलबट्टा अस्पतालमा हाम्रो ट्रमा केयरको मोडेल छ, हामीले हार्ट जर्नी सम्बन्धी सेवाहरूलाई पनि एकदमै विशेष फोकस गरेका छौँ, त्यो पनि थप्न सकिन्छ होला। अनि हामीले बैलबट्टा अस्पतालमै मेन्टल हेल्थको सेवालाई पनि एकदमै फोकस गरेका छौँ, त्यो पनि थप्न सकिन्छ होला बझाङमा पनि। त्यसको साथसाथै चाहिँ हामीले समुदायमा गरिने सेवाहरूलाई, जनस्वास्थ्यको सेवाहरूलाई एकदम फोकस गरेर सामुदायिक स्वास्थ्य कार्यकर्ताहरूबाट दिइने सेवाहरू त्यो पनि थप्न सकिन्छ होला। ठाउँहरू चाहिँ छन् तर जुन सेवा दिइरहेको छ बझाङको जिल्ला अस्पतालबाट त्यो पनि एक हिसाबले म चाहिँ राम्रो नै मान्छु।
सर धेरै धेरै धन्यवाद. मैले राजेन्द्र महर्जन सरकै अर्को एउटा प्रश्न राख्न चाहेँ. हि मस्ट बी इन्जोइङ दिस सो एज मच एज आई डु. मैले अघि भनिहालेँ, सो उहाँले अर्को एउटा कुरा राख्नु भएको छ, वाट इज द साइकोलोजिकल अर मेन्टल स्टेट अफ मेजोरिटी अफ कोरोना अफेक्टिभ पेसेन्ट्स आउट देयर सर भनेर राख्नु भएको छ. सर अहिले हुन त अलिकति स्थिति यहाँले बताइसक्नु भएको अवस्था हो, अलिकति त्यसलाई फेरि समराइज गरेर थोरै भनिदिनुहोस् न. थ्याङ्क यू. अनि राजन सरलाई पनि धेरै धेरै धन्यवाद. यो कोरोनाले इफेक्ट गरेको जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको साइकोलोजिकल्ली चाहिँ उहाँहरू एकदमै स्ट्रेस्ड हुनुहुन्छ. हामी चाहिँ यसलाई चाहिँ एक्युट स्ट्रेस रियाक्सन भनेर भन्छौँ. यो एक्युट स्ट्रेस रियाक्सनमा एकदमै स्ट्रेस धेरै हुन्छ, निद्रा कम लाग्ने, छटपटी लाग्ने, अब के हुने हो कि, अब मेरो ज्यानलाई नै तलमाथि के हुने हो कि, अब बिचबिचमा एकदमै नराम्रो ख्यालहरू आउने, त्यस्तो भावनाहरू, मेरो जिन्दगीमा अब यति नै हो कि भने जस्तो लाग्ने होइन. एकदमै एकदमै साइकोलोजिकली स्ट्रेस्ड हुनुहुन्छ, एङ्जाइटी पनि त्यही रूपमा नै छ, अनि कतिपय अवस्थामा उहाँहरूलाई निद्रा नलागेको, अनि प्यानिक एट्याकहरू भएर के अरे हामी कहाँ भर्ना हुन नै आउनु भएको छ कतिजना. उहाँहरू राति 11 बजे फोन गरेर, डाक्टर साहब हामीलाई एकदमै गाह्रो भयो, छटपट्टि लाग्यो, एकदमै मुटु नै फुट्ला जस्तो हुन थाल्यो भनेर उहाँहरूले त्यो भन्नुहुन्छ. त्यो एकदमै एङ्जाइटी अनि प्यानिक स्टेट, एकदमै डर त्रास पनि छ, लौजा अब के हुने हो, अब कसैलाई सर्ने हो कि, फेरि मलाई हुने हो कि, मेरो परिवारमा कसैलाई केही गडबड हुने हो कि, त्यो प्यानिक स्टेट भनौँ न एक हिसाबको, महामारीको समयमा हुने जति पनि कुराहरू छन्, डर त्रासदेखि लिएर स्ट्रेसदेखि लिएर अनि डिप्रेसनदेखि लिएर धेरै कुराहरू, यी समस्याहरूदेखि देखिरहेको छ. र कहिलेकाहीँ चाहिँ कोरोना सङ्क्रमितहरू एउटै क्वारेन्टाइन सेन्टरमा धेरैजना हुनुहुन्छ भने एक हिसाबको रमाइलो पनि हुँदो रहेछ, फेरि उहाँलाई पनि भएको छ, अरूलाई पनि भएको छ, अरूलाई पनि भएको छ, ए ल उहाँलाई पनि भएको छ, तर खोकी लागेको छैन, ज्वरो भएको छैन, सास फेर्न गाह्रो भएको छैन, सरी. अनि त्यो हिसाबले गर्दाखेरि त्यो समस्या चाहिँ छ, साइकोलोजिकल वेलबिङको लागि कामहरू पनि भइरहेको छ. त्यसै कारणले गर्दाखेरि ओभरअलमा जस्तै जस्तो काठमाडौँमा पनि कहिले काहीँ भएको होला, जस्तै सनसिटी एपार्टमेन्टमा जुन देखियो त्यसपछि त्यहाँ पुरा त्रास नै त्रास फैलियो होइन. त्यस्तै अछाम जिल्लामा पनि एउटा क्वारेन्टाइनमा भयो भने त्यो पुरा गाउँपालिका नगरपालिकामा हो हो अब के हुने हो कसो हुने हो, त्यहाँ जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको फोन आउन सुरु हुन्छ, ल डाक्टर साहब अब के गर्ने कसो गर्ने, अब गाउँपालिका नै सिल गर्ने हो क्या, अब यो त बर्बाद हुने भयो. अब अनि सिडिओ साहबलाई त्यस्तै प्रेसर आउँदो रहेछ, लौ सिडिओ साहब अब जिल्लाभरि कर्फ्यू लगाइदिउँ, कसैलाई घरबाट निक्लिनै नदिउँ भन्ने, त्यस्तो त्यो एकदमै छ सर राजन सर पुरा. इट्स प्रिटी स्याड बट दिस हेज टु गो अन बिकज वी आर इन टु द पेन्डेमिक सिचुएसन. यो ग्लोबल कुरा हो, त्यो भएर बिङ लाइक केयरफुल होइन, अलिकति प्रिकसन लिएर हिँड्नुपर्छ भन्ने कुरामा अब द गभर्मेन्ट हेज अलरेडी सर्कुलेटेड, त्यो हिसाबले पनि अलिकति सबैजना सजग हुनु पऱ्यो भन्ने नै कुरा नै हो. डाक्टर साहब म यो भन्दै गर्दाखेरि मैले अघि राखेँ पनि यहाँलाई, आई रियली वन्ट टु हियर सम अफ द स्टोरिज द्याट रियली इम्प्रेस्ड यु अर आफूलाई यस्तो एउटा इमोसनल टच भयो भनौँ न. मैले चाहिँ हेल्थ केयरमा काम गर्दै गर्दा दिज आर लाइक सम अफ द स्टोरिज आई रियली वन्ट टु रिमेम्बर, मेरो लाइफका यस्ता इभेन्ट्सहरू हुन् भन्ने छन् भने सर त्यो हस्पिटलसँग पक्कै पनि यहाँसँग धेरै होलान्, तर एक दुईवटा त्यस्तो मतलब आफूसँग एकदमै कनेक्ट भएका स्टोरिजहरू हामी सुन्न चाहन्छौँ जाँदा जाँदै. ए धेरै धेरै धन्यवाद राम सर. मसँग धेरै स्टोरिजहरू छन्, कुनै कुनै स्याड स्टोरिजहरू छन्, कुनै कुनै एकदमै इन्सपायरिङ स्टोरिजहरू पनि छन्. एउटा चाहिँ अलिकति ब्रिफली चाहिँ स्याड भन्छु पहिला. मैले अछाम जिल्लामा सेवा गरेपछि मातृ मृत्यु चाहिँ एकदमै नजिकबाट फेसहरू गरेँ. मातृ मृत्युहरू फेस गर्दा एउटा चाहिँ एकदमै झल, एकदमै त्यो चाहिँ सधैँ नै सम्झिन्छु मैले. एकजना 20 वर्षको महिला हुनुहुन्छ, उहाँले सेवा लिन चाहिँ अलिकति अस्पतालमा पुग्दाखेरि उहाँको अवस्था एकदमै जटिल भइसकेको अवस्था थियो. त्यो पनि एकदमै त्यो कस्तो भने एकदमै त्यो सानो कारणले, त्यो समयमा अस्पताल पुगेको भए रगत चढाएर हुन्छ कि कसरी हुन्छ उहाँलाई बचाउन सकिन्थ्यो होला. त्यो एकदमै 20 वर्षको महिला
यो सुत्केरी भएकै कारणले गर्दाखेरि ज्यान गुमाउनु पर्यो अनि हामीलाई चाहिँ एकदम छटपटि चाहिँ ओहो हामी हुँदाहुँदा पनि यत्रो अस्पताल हुँदाहुँदा पनि हामीले चाहिँ बचाउन सकेनौँ भन्ने कुरा यसैमा चाहिँ एउटा चाहिँ एकदमै इन्सपायरिङ स्टोरी छ यो 5.5 वर्ष अगाडिको हो राजन सर यसमा चाहिँ एकजना बाजुराको एकदमै दुर्गम ठाउँ हिँडेर गयो भने हाम्रो अस्पतालबाट 2-3 दिन लाग्छ त्यो ठाउँमा पुग्नको लागि मात्रै त्यहाँबाट चाहिँ एकजना चाहिँ बिरामी हाम्रो अस्पतालमा राति जे होस् रातिको 10-10:30 बजेतिर पुग्नु भएको थियो अनि उहाँको हेर्दाखेरि चाहिँ उहाँको 9 महिनाको गर्भवती होइन अनि गर्भवती 2 दिनदेखि चाहिँ उहाँलाई चाहिँ सुत्केरी व्यथा लागेको थियो तर उहाँको चाहिँ व्यथा चाहिँ अकस्मात चाहिँ गायब भएको थियो किन भयो भनेर होइन अनि त्यसपछि हामी चाहिँ एकदमै 5-5.5 वर्ष अगाडि एकदमै यङ थियौँ म पनि योभन्दा यङ्गर नै थिएँ भनौँ होइन अनि त्यो बेलामा अनि हामीले हेरेर गरेपछि पाठे घर चाहिँ फुटेको रहेछ भन्ने चाहिँ हाम्रो चाहिँ डायग्नोसिस भयो अनि हामीले रगतको व्यवस्था गऱ्यौँ त्यसपछि हामीले एकदम दौडाएर उहाँलाई चाहिँ अपरेसन गर्नतिर लाग्यौँ त्यहाँ अनि पाठे घर एकदमै त्यो फुटेको अवस्थामा रगत एकदमै पेटभरि रहेको अवस्थामा अनि बच्चा पनि मृत त्यस्तो अवस्थामा थियो एकदम बडो कहाली लाग्दो थियो त्यो अनि त्यसपछि अनि उहाँको यस्तो अवस्था छ भनेर उहाँको श्रीमानलाई हामीले जानकारी गरायौँ उहाँ पनि अब रुन थाल्नुभयो होइन अब जसरी हुन्छ मेरो श्रीमतीलाई बचाइदिनुहोस् मेरो श्रीमती नै हो अरू केही छैन भनेर उहाँले एकदमै ऊ गर्नुभयो एकदमै हामी पनि यो चाहिँ अब पाठे घर फुटेको अवस्थामा जिल्ला अस्पतालमा आयो भने त्यहाँ एकदमै गाह्रो स्थिति हुन्छ हामीले सर्जरी पनि एकदमै गाह्रो हुन्छ अनि हामीले चाहिँ पाठे घरलाई चाहिँ बचाउने कोसिस गर्यौँ तर पाठे घर चाहिँ नबाच्ने स्थितिमा थियो पाठे घर निकालेर फाल्नुपर्ने अवस्था भयो त्यस्तो हुँदा पनि हामीले बचाउन सक्छौँ कि सक्दैनौँ भन्नेमा चाहिँ हामी चाहिँ स्योर थिएनौँ अनि त्यसपछि हामीले रगत नै त्यो बेलामा 5 बोका रगत चाहिँ जम्मा गर्नु पऱ्यो थियो हामीले राति नै सबैलाई खबर गऱ्यौँ बोलायौँ त्यसपछि अनि हामीले सर्जरी गरेर 3 घन्टा लाग्यो सर्जरी पनि अनि बिस्तारै हामीले सर्जरी गरेर रगत बग्न कम भएपछि अनि त्यसपछि अनि रगत बग्न कम भएपछि अनि उहाँलाई हामीले चाहिँ सर्जरी अब सकिने बेलामा रगत चढाउन सुरु गऱ्यौँ त्यसपछि अनि उहाँ त लगभग अपरेसन कोठाभित्र लगेपछि नि बेहोस हुनुभयो अनि त्यसपछि अनि रगत चढाए दोस्रो पोको रगत चढाएपछि ब्लड प्रेसर बल्ल अलिकति नाप्न मिल्ने गरेर आउन थाल्यो त्यसपछि आउन थालेपछि अनि बल्ल हामी जस रातभरि नै बस्यौँ के अरे अपरेसन कक्षमा बिस्तारै आँखा खोल्नुभयो अनि त्यसपछि अनि बिस्तारै आँखा खोल्नु भएपछि अनि बल्ल अनि हामीलाई पनि आशा आयो ओहो अनि त्यसपछि अनि थप रगत चढाउँदै गयो त्यसपछि अरूहरू हेर्दै गयो उहाँहरूको सर्जरी गरेर पेटमा त हामीले पाइप राखेका थियौँ भाग्य दुर्भाग्यवश केही भइहाल्यो भने आउँछ भनेर त्यसपछि अनि उहाँको बसाइ पनि अस्पतालमा लामो भयो उहाँलाई चाहिँ लामो समय अस्पतालमा राख्यौँ अनि त्यसपछि अनि अब उहाँलाई चाहिँ लामो समय राखेर अस्पताल राखेर हामीले पठायौँ घर पठायौँ उहाँ फलोअपमा आउनुभयो फलोअपमा आउँदा पनि एकदमै राम्रो हुनुहुन्थ्यो उहाँको सबै जाँचहरू गऱ्यौँ हामीलाई डर के थियो भने रगत धेरै बगेको कारणले गर्दाखेरि मृगौलामा पनि ड्यामेज भयो सुरु भयो कि जस्तो अलिअलि सुरुवात भइसकेको थियो मृगौला ड्यामेज हुन मृगौला अब फर्केर आउने कि नआउने हो अब त्यो दुर्गम ठाउँमा चाहिँ काम गर्दा के हुन्छ भने एउटा काम त गरिन्छ त्यसपछि अर्को काम अब मृगौला ड्यामेज भयो डायलाइसिस गर्नु पऱ्यो भने हामीसँग सेवा हुँदैन फेरि त्यहाँ अनि त्यसपछि अब बेहोस भएर होसमा समयमा आएन भने त हामीसँग फेरि भेन्टिलेटर आइसियु हुँदैन फेरि कहाँ राखेर सेवा दिने होइन चारैतिरको दबाब हुन्छ अनि बिरामीको लागि वाट इज बेस्ट एट द मोमेन्ट भनेर सोचिन्छ त्यही बेस्टमा चाहिँ काम गरिन्छ अनि उहाँको केसमा चाहिँ भाग्यवश उहाँले चाहिँ एकदमै राम्रोसँग ऊ हुनुभयो अनि उहाँले जाने बेलामा चाहिँ म त बेहोस भइसकेका थिएँ अब म त अब बाँच्ने आशा नै थिएन हजुरहरूले चाहिँ एकदमै गर्नुभयो यो चाहिँ मलाई चाहिँ एकदमै मैले दोस्रो जीवन पाएँ डाक्टर म चाहिँ एकदम खुसी भएर जाँदैछु उहाँको श्रीमान श्रीमती आँखाबाट आँसु निकालेर जानुभयो जाने बेलामा अब हाम्रो पनि आँसु आयो हामीले यो एकदमै मिहिनेत गरेर उहाँलाई बचाउन सफल भयो त्यस्तो चाहिँ पहिला धेरै आउँथ्यो अरे पहिला जस्तै सुदूरपश्चिममा पनि जिल्लामा चाहिँ यस्तो दुर्गम जिल्लाहरूमा शल्यक्रियाको सेवाहरू नहुँदाखेरि चाहिँ
धनगढीमा प्रतिदिन नै एक दुईवटा यस्तो पाठेघर फुटेको समस्याहरू त्यस्तो आउँथ्यो। तर अहिले अब मेरो विचारमा पाँच वर्ष, यो गत पाँचदेखि दस वर्षको रेकर्ड हामीले धनगढीकै, हामीले सेती अहिले चाहिँ प्रादेशिक अस्पताल भएको छ, त्यहाँ रेकर्ड हेऱ्यौँ भने वार्षिक रूपमा पनि पाठेघर फुटेर आउनुभएको चाहिँ धेरै कम छ। यो भनेको के हो भने राजन सर, जिल्ला जिल्लामा, सुदूरपश्चिमलाई हामीले इक्जाम्पल लियौँ भने जिल्ला जिल्लामा आकस्मिक शल्यक्रियाको पहुँच चाहिँ बढिरहेको छ, भनेपछि कतिपय सर्जरीहरू त्यहाँ समयमा भइरहेको छ, भनेपछि त्यो कम्प्लिकेटेड, यो पाठेघरै फुट्ने, रगत बगेर मातृ मृत्यु नै हुने दरहरू कम भएर गइरहेका छन्। भनेपछि यही सिस्टमलाई चाहिँ स्ट्रेन्थन गर्नुपर्छ। अब भनेपछि एकजना दुईजना होइन तिनजना के अरे शल्यक्रिया गर्न सक्ने डाक्टरहरू राख्ने कि अरू डाक्टरहरू थप गर्ने कि अब अरू यो सिस्टम स्ट्रेन्थनिङमा चाहिँ हामीले चाहिँ फोकस गर्नुपर्छ। दुर्गमको हकमा चाहिँ ओभरअल सिस्टममा चाहिँ हामीले राम्रो गऱ्यौँ भने अनि बल्ल अनि यो पोजिटिभ इम्प्याक्टहरू आउन थाल्छ। अनि मेरो एउटा थ्योरी छ राजन सर, मातृ मृत्युमा चाहिँ हामीले चाहिँ एकदमै प्रगति गऱ्यौँ भनेर अवार्डहरू चाहिँ हामीले थाप्यौँ, तर अहिले पनि हजुरले एनडिएचएसको रिपोर्ट हेर्नुभयो भने 239 म्याटर्नल डेथ्स चाहिँ भएको छ, र यो चाहिँ एक्सेप्टेबल चाहिँ होइन राजन सर, होइन यो चाहिँ बिलो फाइभमा जानुपर्छ भन्छु म। बिलो फाइभमा जानको लागि चाहिँ अहिले मैले भनेकै कुराहरू, इमर्जेन्सी सर्जिकल सर्भिसेस, यो इमर्जेन्सी र म्याटर्निटी सर्भिसेसहरूलाई एकदमै स्ट्रेन्थन गर्ने, 24/7 चाहिँ प्रत्येक जिल्लामा इन्स्योर गर्ने, र अनि त्यसपछि चाहिँ अनि हामीले अहिले जुन यो राष्ट्रपति महिला उद्धार कार्यक्रम अन्तर्गत सुत्केरी गर्भवती महिलाहरूलाई चाहिँ हेलिकप्टरमा उद्धार गरिन्छ, त्यसलाई पनि स्ट्रेन्थन गर्ने, त्यसरी अगाडि बढ्यो भने चाहिँ मातृ मृत्युलाई चाहिँ छिट्टै एकदम सिग्निफिकेन्टली अबको 10-15 वर्षमा नै बिलो 10 पुर्याउनु चाहिँ सक्छौँ राजन सर। 239 भन्नुभयो, इज द हाम्रो कुन कुन पिरियडको डेटा हो सर यो? इज इट लाइक एनडिए नेपाल डेमोग्राफिक एन्ड हेल्थ सर्वे, सबभन्दा रिलायबल र सबभन्दा अथेन्टिक चाहिँ त्यो मान्छौँ हामी। यसले चाहिँ 2016 गरेको यो रिपोर्ट हो, त्यसपछिको अरू रिपोर्टहरू चाहिँ आउन बाँकी छ। हजुर सर, हजुर राजन सर के भन्दै हुनुहुन्थ्यो? भन्नाले हामीले एकदमै राम्रो सिस्टममा फोकस गर्न सक्यौँ भने हामीले एकजना डक्टर लगेर राख्दैमा, एकजना टिम लगेर राख्दैमा सबै सेवा चाहिँ एकदमै राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन। त्यसमा मल्टिपल फ्याक्टर्सहरू हुन्छ, सबैलाई केयर गर्न सक्यो भने त्यसपछि मात्रै हाम्रो चाहिँ दुर्गमको, नेपालको दुर्गमको स्वास्थ्य सेवा चाहिँ बलियो हुन्छ। जबसम्म नेपालको दुर्गमको स्वास्थ्य सेवा चाहिँ बलियो हुँदैन, तबसम्म नेपालको ओभरअल हेल्थ स्ट्याटस चाहिँ एकदमै राम्रो चाहिँ हुन सक्दैन। धेरै धेरै धन्यवाद यहाँको स्टोरीमा। आई थिङ्क द वुमन मस्ट ह्याभ अ भेरी गुड विल पावर पनि हुनसक्छ भन्ने पनि मैले फिल गरेँ डक्टर। सुन्दै गर्दाखेरि आई वाज लाइक भेरी ह्याप्पी, हार्डनिङ, होइन धेरै कुराहरू छ। राजेन्द्र महर्जन फेरि उहाँले लेख्नु भएको छ, सल्युट टु डक्टर विकास सर फर सर्भिङ द नेसन इन रुरल एरियाज सिन्स अ लङ टाइम भन्ने कुरा राख्नु भएको छ। त्यसै गरी सुदर्शन भिडारीज्यूले यहाँले सुन्दै गर्दाखेरि म किन यहाँ रियाक्सन्सहरू देखिरहेको छु, मैले 22 रियाक्सन्सहरू देख्दा लाइकको पनि रियाक्सन छ, त्यसै गरी लभको छ, एन्ड देन आई क्यान सो सी स्याड रियाक्सन वेयर हजुरले आफ्नो स्टोरिजहरू राख्दै गर्दा यो स्थिति पनि छ है भन्ने पनि व्यक्तित्वहरू हुनुहुन्छ पक्कै पनि हामीलाई हेर्दै गर्दाखेरि। सो जतिजना पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँलाई फेरि पुनः मैले एकखेर धन्यवाद ज्ञापन गर्न चाहे। सुदर्शन मेडारीज्यू हुनुहुन्छ, उहाँ हामीहरूको नेपाल युवा परिषदको केन्द्रीय उपाध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँ स्वास्थ्य क्षेत्रमै काम गरिरहनु भएको भएर मैले उहाँको कमेन्ट पनि यहाँ राख्न चाहेँ। हाम्रो देशको दूरदराजको समस्या हो यो, कति कहाली लाग्दो छ है, एउटी आमाले कसैलाई संसार देखाउँदा आफ्नै संसार छोड, आफ्नै संसार छोड्नु पर्ने भन्ने किसिमले उहाँले कमेन्ट राख्नु भएको छ। साँच्चै कहाली लाग्दो अवस्था छ दुर्गमतिर स्वास्थ्य सेवा पुर्याउन, र जब जब हामी डक्टर विकास गौचन सरहरू जस्ता व्यक्तित्वहरू पाउँछौँ द्याट इज वेयर अलिकति भए पनि फुलफिलमेन्ट हुन्छ भन्ने कुरामा छु। आई फिल सो ह्याप्पी टकिङ टु यु। मैले अब सोसियल मिडियाबाट क्वेसन राख्दिनँ भन्ने सोचाइराखेको थिएँ, तर दिस लाइक ह्यापन्स टु लाइक पप अप राइट अवे, त्यो भएर मैले उहाँको कुरा राखिहाल्न चाहे। सर पुष्कर देवले लेख्नुहुन्छ, ग्रिटिङ्स डक्टर गौचन एन्ड राजन सर, वेयर डु यु फाइन्ड द क्वालिटी अफ हेल्थ सर्भिस एन्ड
कन्डिसन अफ अछामी पिपुल इन लाइन विथ द इन्डिकेटर अफ हेल्थ सर्भिस अफ द होल नेसन भन्ने कुरा राख्नु भएको छ. आई थिङ्क दिस इज समथिङ भेरी इम्पोर्टेन्ट. उहाँले चाहिँ अलिकति इन्डेक्सको हामीले कुरा गर्दै गर्दाखेरि जिल्लाको बारेमा केही बुझ्न चाहनु भएको छ. आम नट स्योर इफ इज फ्रम अछाम अर नट, बट दिस क्वेसन सिम्स टु बी भेरी इम्पोर्टेन्ट. डक्टर साहब यसमा अलिकति केही बताइदिनु होला हामीलाई. थ्याङ्क यू राजेन्द्र सर, थ्याङ्क यू सो मच. राजेन्द्र महर्जन सरलाई धेरै धेरै धन्यवाद, उहाँले एकदम इन्करेज गर्नुभएको छ. सुदर्शन बिराजी सरलाई पनि धेरै धेरै धन्यवाद. अनि हाम्रो पुष्करदेव सरले एकदमै राम्रो प्रश्न गर्नुभयो र यसमा मैले दुईवटा मात्रै इक्जाम्पल दिन्छु म. एउटा चाहिँ हामीले नेपालमा चाहिँ संस्थागत सुत्केरी दर भनेर यो इन्स्टिट्युसनल डेलिभरी रेट भनेर चाहिँ हामीले चाहिँ एउटा इन्डिकेटरलाई चाहिँ मान्छौँ. त्यो एउटा एकदम मेजर इन्डिकेटर हो. यो एकदमै राम्रो इन्स्टिट्युसनमा संस्थागत सुत्केरी चाहिँ कति हुन्छ भनेर चाहिँ हामीले चाहिँ लिन्छौँ. सस्टेनेबल डेभलपमेन्ट गोलमा चाहिँ 2030 अबको 10 वर्ष पछाडि नेपालको चाहिँ संस्थागत सुत्केरी दर 90% हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यो परिकल्पना गरेका छौँ. त्यो एउटा हाम्रो टार्गेट हो. अछाम जिल्लाको कुरा गर्नुपर्दा हामीले चाहिँ जुन नगरपालिकामा बैलपरा अस्पताल काम गरिरहेको छ, अघि मैले निकालेको थिएँ एउटा पोइन्ट, हामीसँग चाहिँ सामुदायिक स्वास्थ्य कार्यक्रम पनि छ जसमा चाहिँ हामीले चाहिँ गर्भवती सुत्केरी अनि त्यसपछि अनि महिलाहरूको सेवामा चाहिँ बढी समर्पित गर्छौँ. त्यसमा चाहिँ हाम्रो सामुदायिक स्वास्थ्य कार्यक्रममा सामुदायिक स्वास्थ्य कार्यकर्ता दिदी बहिनीहरू नै हुनुहुन्छ, उहाँहरू थाई बासिन्दाहरू नै हुनुहुन्छ. हाम्रो यो 10 वर्षपछिको टार्गेट 90% हो, तर हामीले चाहिँ हाम्रो नगरपालिकामा चाहिँ त्यो चाहिँ 96% पुऱ्याइसकेका छौँ अलरेडी. त्यो एउटा इन्डिकेटर, त्यो एउटा इन्डिकेटर भयो. अर्को एउटा इन्डिकेटर चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ, त्यो चाहिँ एकदमै नेसनल इन्डिकेटरसँग पनि मिलाउनु पर्ने हुन्छ, त्यो भनेको चाहिँ नवजात शिशुहरूको मृत्यु दर हो. नवजात शिशुहरूको मृत्यु दर पनि नेसनल इन्डिकेटर जति यो सस्टेनेबल डेभलपमेन्ट गोलमा जसरी माथि एकदमै धेरै छ, यो त्यो मृत्यु दर पनि हामीले धेरै कम पुऱ्याइसकेका छौँ. र मलाई लाग्छ हामीले चाहिँ यो चाहिँ लामो समय 12 वर्षदेखि चाहिँ हामीले सिस्टम स्ट्रेन्थनिङकै कामहरू गरिरहेको हुनाले यो इन्डिकेटर्सहरूलाई चाहिँ हामीले चाहिँ राम्रो बनाउन सकेका छौँ. पक्कै पनि अझ धेर त्यसमा अझ च्यालेन्जेसहरू पनि छन्, जस्तै सङ्क्रमणजन्य रोगहरूको ट्रिटमेन्ट सक्सेस दरहरू भयो, अनि त्यसपछि अनि केस फाइन्डिङकै रेटहरू चाहिँ कति हुने, जस्तै ट्युबरक्लोसिस. अनि गाउँगाउँमा चाहिँ म गाउँगाउँ घुम्यो भने अछाम जिल्लामा चाहिँ कुष्ठरोगीहरू म देख्छु, तर उहाँहरूको चाहिँ ट्रिटमेन्ट दर र अनि ट्रिटमेन्ट सक्सेस रेट, उहाँहरूलाई क्योर रेट चाहिँ कति हुने भनेर, त्यो सबै इन्डिकेटरहरू हुन्छ. अघि हाम्रो पुष्करदेव सरले राख्नुभएको इन्डिकेटरको बारेमा धेरै अझै धेरै छन् जसमा चाहिँ हामीले अझै राम्रो गर्नुपर्ने छ. यी त छँदै छन्, तर जुन जुन कुराहरूमा अहिले फोकस भएर काम गरिरहेछौँ त्यसमा चाहिँ राम्रो देखिरहेको हुनाले सिस्टम बिल्डिङ हेल्थ सिस्टममा चाहिँ अलिकति एकदमै राम्रोसँग फोकस भएर हामीले काम गर्न पायौँ भने चाहिँ त्यो एउटा चाहिँ राम्रो रूपमा चाहिँ यो मोडेलको रूपमा भनौँ न, मोडेलको रूपमा चाहिँ अरू अरू जिल्लाहरूमा पनि हामीले गर्न सकियो भने हामी नेपालीहरू सबैको, हाम्रो दिदी बहिनीहरू, हाम्रो आमाहरूले चाहिँ अकालमा चाहिँ ज्यान गुमाउनु पर्दैन, नवजात शिशुहरूको चाहिँ मृत्यु हुनु पर्दैन, कुनै एउटा सङ्क्रमण जसलाई चाहिँ सङ्क्रमणजन्य रोग भनौँ न, सरुवा रोगहरू जसको उपचार हुन्छ समयमा, त्यसले गर्दा मानिसहरूको अकालमा मृत्यु हुँदैन. यी यावत कुराहरूबाट चाहिँ हामी चाहिँ बचाउन सक्छौँ. धेरै धेरै धन्यवाद. पुष्करदेवले लेख्नु भएको छ, आम फ्रम अछाम सर भनेर लेख्नु भएको छ. थ्याङ्क यू सो मच पुष्कर, यहाँ हेरिरहनु भएको छ, हामीलाई सुनिरहनु भएको छ, र यहाँले राख्नु भएको प्रश्न एकदम महत्त्वपूर्ण पनि थियो. म यतिखेर स्यालुट डाक्टर विकास गौचन भनेर लेख्नु भएको छ, भीमबहादुर साउद हाम्रो नेपाल युवा परिषदको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, एकदमै एक्टिभ मान्छे हुनुहुन्छ, अछामबाटै हुनुहुन्छ, सो हि हेज बिन डुइङ अ लट युवाहरूको क्षेत्रमा. सो थ्याङ्क यू सो मच भीमबहादुर साउद भाइ, म यहाँलाई यहाँबाटै मैले धन्यवाद ज्ञापन गर्न चाहेँ. डाक्टर विकास गौचन सरसँग उहाँ जस्तो व्यक्तित्वसँग हामीलाई कनेक्ट गराउनु भयो, एन्ड देन आई रियली इन्जोय टकिङ टु हिम. अहिले बसेर हामीले धेरै कुराहरू गरिसकेको अवस्था छ. त्यसै गरी गम्बहादुर छेत्री भनेर, धामी छेत्री भनेर राख्नु भएको छ, मेनी थ्याङ्क्स टु डाक्टर विकास गौतम सर. हि सेड द्याट वी द पोर पिपुल अफ अछामी आर फेसिङ द मिजरी अफ अ रिमोट डिस्ट्रिक्ट लाइक आवर्स, इज स्ट्रगलिङ फर हेल्थ केयर भनेर भन्नुभएको छ. आई थिङ्क हि हेज बिन अप्रिसिएटिङ वाट यु हेभ बिन डुइङ सर, सो द्याट्स अ वन्डरफुल थिङ. र यो हामी बस्दै गर्दाखेरि आई फिल लाइक हजुरहरू जस्तो व्यक्तित्वहरू जसरी
रिमोट अहिले ग्रामीण क्षेत्रमा गएर काम गरिरहनु भएको छ. वी निड लट अफ पिपल लाइक यु. सो थ्याङ्क यू सो मच सर फर कमिङ टु द सो. मैले यो भन्दै गर्दा सर अन्तिममा अहिले हामीलाई जति पनि हेर्दै हुनुहुन्छ, वी हेभ 47-46 लाइभ पिपल वाचिङ अस, उहाँहरूलाई अहिले के भन्न चाहनुहुन्छ एकदम छोटो क्विकली? थ्याङ्क यू सो मच एभ्रिवान, यहाँहरूले आफ्नो भ्यालुएबल टाइम दिएर हामीलाई हामीलाई सुनिदिनु भयो अनि हामीलाई हामीलाई बुझिदिनु भयो. छोटकरीमा भन्नुपर्दा स्वास्थ्यलाई चाहिँ राम्रोसँग ख्याल गरिएन भने यो कोरोनाले चाहिँ हामीलाई धेरै कुरा सिकाएको छ. त्यस कारणले स्वास्थ्य प्रणालीमा चाहिँ फोकस गर्नुपर्छ. स्वास्थ्य प्रणाली भनेको हस्पिटल मात्रै होइन, जनस्वास्थ्य पनि हो. हामीले चाहिँ समुदायमा जनस्वास्थ्यको विभिन्न पाटोहरू अहिले कोरोनाले हामीलाई सिकाएको छ. साबुन पानीले हात धोयो भने हामीले धेरै कुराबाट चाहिँ बचाउन सक्छौँ. त्यस कारणले जनस्वास्थ्यमा पनि धेरै पाटोहरू छन्, त्यसबाट ख्याल गरियो भने हामी अस्पतालै पुग्नु पर्दैन. अनि त्यसै कारणले गर्दा अस्पतालको सेवाहरूमा पनि सुदृढ गराउनको लागि चाहिँ हामीले धेरै ऊ गर्न सक्छौँ. त्यस कारणले गर्दाखेरि हामीले स्वास्थ्य सेवालाई चाहिँ राम्रो बनाउनको लागि, स्वास्थ्य प्रणाली राम्रो बनाउनको लागि सबैजना स्वास्थ्य डक्टर्सहरूको मात्र नभएर सबैजनाको चाहिँ हामीले सहयोग चाहिँ चाहिन्छ. त्यसको लागि यहाँहरूले आफ्नो नजिकको पोलिसी मेकर्सहरूलाई चाहिँ सपोर्ट गर्नुहोला. थ्याङ्क यू सो मच, यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ. मैले यतिखेर मुकेश अधिकारीजी उहाँले लेख्नु भएको छ, इट्स समथिङ इम्पोर्टेन्ट, आई फिल लाइक आई सुड रिड दिस आउट. सो डाक्टर विकास गौचन एन्ड द टिम, यु गाइज आर डुइङ अ फ्याबुलस जब, ह्याट्स अफ. आई अल्सो वर्क इन डिस्ट्रिक्ट हेल्थ अफिस असम फर मोर देन 2 years. आइ एम समवट वरिड अबाउट हाउ क्यान वी फाइनेन्सियली सस्टेन हस्पिटल्स लाइक बयालपटा हस्पिटल भनेर लेख्नु भएको छ. थ्याङ्क यू सो मच फर यु कन्सर्न. म्याटर अफ फ्याक्ट, अब यो कसरी के भन्ने कुराहरू हामी फेरि अन्य कार्यक्रमहरूमा गर्छौँ नै. मैले भनिहालेँ आधा घन्टाको कार्यक्रममा वी अलरेडी टक फर about a year, about an hour, and then it's like it can still go for like many other hours jasto pani mala lagcha. Yo bhandai garda keri Dr. Sahab lai maile dherai dherai dhanyabad dina chahe karyakram ma aunu bhayo. Thank you so much for being with us. Thank you sir, thank you, thank you Rajan sir, ani Nepal Yuva Parishad ka sampurna team lai chai hirdai dekhi nai dherai dherai dhanyabad Rajan sir. Aba hajur sanga chai bhet nai parne bhayo, maile chai bhetera nai kura garnu parne bhayo. Definitely we'll meet in the future sir, for sure. Thank you so much. You. Thank you. Thank you so much. Sathiharu sathiharu yo kura gardai garda khari I really want to highlight some of the things. Aba Nepal Yuva Parishad aile hamile August 9 dekhi अगस्ट 12 सम्म वी हेभ बिन डुइङ दिस नेसनल युथ कन्फरेन्स. हामीले धेरै वर्ष अघिदेखि गरिआएको कुरा, अहिलेको वर्ष चाहिँ अनफोर्चुनेटली वी क्यानट बी इन द फिजिकल कन्फरेन्स हल. सो त्यो हिसाबले पनि हाम्रो भर्चुअल कन्फरेन्स हुन्छ भन्ने कुराहरू छ. र फेसबुक पेजमा यहाँले हेर्नुभयो भने देयर आर लट अफ अपडेट्स अबाउट इट. सो प्लिज डु भिजिट आवर फेसबुक पेज. के गर्नुपर्छ हामीले, हाउ क्यान वी बी अफ युर हेल्प, त्यो कुरामा हामी वी आर अलवेज देयर. सो मोर देन 350 युथ आर पार्टिसिपेन्ट्स. सो एज 18-30 हरेक वर्ष हामीले गर्छौँ. 77 जिल्लाबाट एकजना मेल एकजना फिमेल, त्यस पछाडि मार्जिनलाइज कम्युनिटिजबाट अरू प्लस 50 युथहरूलाई हामीले राखिरहेको छौँ. 8 थिमेटिक एरियाजहरू छ, यहाँहरूले मजाले डिटेल्सहरू हेर्न पाउनुहुन्छ. सो प्लिज डु भिजिट आवर फेसबुक पेज अनि आफूलाई रजिस्टर गर्न चाहनुहुन्छ इफ यु वन्ट टु लर्न समथिङ फ्रम एक्सपर्ट प्यानल्स एन्ड देन इन अ भर्चुअल आफ्नै घरको कोठामा बसी बसी आफूलाई इम्पावर गर्ने कुराहरू यहाँहरू सिक्न चाहनुहुन्छ भने प्लिज भिजिट गर्नुहोस्, त्यो कुराहरू मैले यहाँलाई राख्न चाहेँ. त्यसै गरी आई रियली वन्ट टु टक अबाउट हामीहरूको आज हामीलाई जति पनि सपोर्ट गरिरहनु भएका अर्गनाइजेसनहरू हुनुहुन्छ, उहाँहरूले गर्दाखेरि हामीले डाक्टर विकास गौस जस्ता व्यक्तित्वहरूलाई ल्याएर कार्यक्रममा हामी छलफल गर्न पाइरहेका छौँ. आई वुड लाइक टु रिमेम्बर देम. मैले अघि आउटरिच पार्टनरमा जी नेपाल टेलिभिजन एचडी र जी नेपाल टेलिभिजन एचडीको फेसबुकको कुरा गरिसकेको छु. सो थ्याङ्क यू सो मच फर लाइक हेल्पिङ अस, हामीहरूलाई अझ मोर मान्छेहरूसँग रिच गर्नको लागि यहाँले सपोर्ट गर्नुभएको छ. त्यसै गरी एजुकेसन पार्टनरमा इडी सञ्जाल हुनुहुन्छ, नलेज पार्टनरमा टेक्सस इन्टरनेसनल एजुकेसन नेटवर्क हुनुहुन्छ, अब्रोड स्टडी पार्टनरमा ग्रेस इन्टरनेसनल हुनुहुन्छ, त्यसै गरी डिजिटल पार्टनरमा खल्ती डिजिटल वालेट हुनुहुन्छ. यो भन्दै गर्दा आई अल्सो वान्ट टु लेट यु नो द्याट हाम्रो अबको मङ्गलबार वी आर टकिङ अन हामीहरूको इन्टरनेसनल एजुकेसनकै कुरा गर्दैछौँ. इन्टरनेसनल एजुकेसन इन अ सेन्स हामीसँग एन्ड्रयू पौडेल सर आउँदै हुनुहुन्छ ग्रेस इन्टरनेसनलबाट टु टक अबाउट हाम्रो प्रस्पेक्ट अफ इन्टरनेसनल एजुकेसन एन्ड करियर अपर्च्युनिटी भनेर. सो विथ दिस नोट थ्याङ्क यू सो मच युवा साथीहरू, यहाँहरू हामीलाई हेर्नुहुन्छ, प्लिज डु सेन्ड अस द फिडब्याक. यहाँले फेसबुकमा पठाउँदा पनि भयो, अर यु क्यान अल्सो गेट इन टच विथ अस थ्रु आवर
विभिन्न मिडियाबाट भनेको वेबसाइटबाट पनि हुनसक्छ, फेसबुक हुनसक्छ, इन्स्टाग्राम हुनसक्छ, देयर आर लट अफ अदर मिडियम्स एज वेल. सो आजको दिनमा सोसियल मिडिया एभ्रीवेयर देयर. सो विथ दिस थ्याङ्क यू सो मच फर वाचिङ अस. अर्को एपिसोड इन टु डेज वी आर ह्याभिङ द्याट. सो त्यो भन्दै म आज कार्यक्रमबाट बिदा हुन चाहन्छु. सो थ्याङ्क यू सो मच फर वाचिङ अस. किप वाचिङ एन्ड देन किप सपोर्टिङ अस. जय युवा, जय देश.